पास्टरले एउटा शब्द प्रयोग गर्दै थियो प्र्याक्टिस भनेर। तपाईँ कतिजनालाई जोहरूले स्पिरिचुअल फर्मेसनको बारेमा अध्ययन गर्नुभएको छैन, सायद तपाईँलाई त्यो नयाँ वर्ड लाग्यो होला। के भनेको प्र्याक्टिस? फुटबल प्र्याक्टिस हो कि भलिबल प्र्याक्टिस हो कि के को प्र्याक्टिस हो भनेर। हिजो जब तपाईँले रुल अफ लाइफको बारेमा सुन्नुभयो नि, अर्थात् हाम्रो इसाई जीवनलाई परिवर्तन गर्नको लागि जे तपाईँले अभ्यासहरू, अभ्यास भनेको चाहिँ के भन्नुहोस् त, दैनिक रूपमा गर्ने, डेली गर्ने कुराहरू। जस्तो तपाईँले कोही बेला तपाईँलाई साह्रो पर्दा सास फेर्नु मन भइराखेको हुन्छ, जस्तो अनुभव हुन्छ तपाईँलाई कि त्यतिसम्म पुग्नु भएको छैन है। तर हुन्छ कोही बेला। एन्ड देन तपाईँलाई एङ्जाइटी हुँदै गर्दा, तपाईँलाई रुँदै गर्दा, साह्रो पर्दा डक्टरले तपाईँलाई के भन्छ, आज पास्टरले त टेक अ डिप ब्रिथ भनेको चाहिँ तपाईँ कतिजनालाई ला म्युजिकले सास फेर्नु लगायो भनेर कतिजनालाई तपाईँलाई पिर भयो है। हेर्नुहोस् है, हामीले तपाईँलाई इस्टर्न रिलिजन सिकाएको होइन, तर यो अभ्यासहरू हो। हामीले यो प्राचीन अभ्यासहरूलाई अध्ययन नगरेकोले गर्दा पछाडि बसेर आनन्द जुमोस बातचित गर्दै थियो। हाम्रो विशेष पेन्टिकस्टल चर्चेसहरूमा हामीले यो किसिमको अभ्यासहरूलाई हामीले याद नगरेकोले गर्दा ठुलो क्षति भइरहेछ हामीलाई। त्यो क्षति चाहिँ कस्तो भनेदेखिलाई, हिजो तपाईँले पर्सनहुडको बारेमा हेर्नुभयो नि है, कोलाई थाहा छ पर्सनहुडमा कतिवटा चिज छ, एउटा व्यक्तिमा कतिवटा तत्त्व रहेछ, 4वटा। के हो भन्नुहोस् त? हाम्रो शरीर, हाम्रो हृदय, हाम्रो प्राण अनि हाम्रो आत्मा। कति पावरफुल चिज यो। जब ती 4टै चिज तपाईँको जीवनमा फङ्सन हुन थाल्छ, तपाईँ एउटा फुल्ली अलाइभ भएको, जीवित भएको व्यक्ति बन्नुहुन्छ है। तर हाम्रो चर्चेसहरूमा तपाईँले हेर्नु, डिपेन्डिङ अन तपाईँको चर्चको ट्रेडिसन, त्यो 4टा तत्त्वको एउटा तत्त्व मात्रै अलाइभ हुन्छ। यदि तपाईँहरू अलिकति प्रेस्बिटेरियन ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँको माइन्ड एकदम सार्प हुन्छ, रिफ्लेक्टिभ, रिन्युअल अफ माइन्ड, टिचिङमा फोकस हुन्छ। तपाईँहरू अल्ट्रा पेन्टिकस्टलबाट आउनु भएको छ भने तपाईँको आत्मा धेरै ताजा हुन्छ, सचेत छिरिक्कै गरेको थाहा पाइहाल्छ तपाईँहरूले। खतराक आत्मा एकदम जीवित, तर ए माइन्ड चाहिँ झ्याप्पै भएको हुन्छ त्यति बेला। तर प्रभुले चाहिँ हामीले 4टै कुरामा हामीले के गर्नु पर्यो? जीवित हुनु पर्यो। यो जो अभ्यासको कुरा पास्टरले गरे नि, प्र्याक्टिस, साइलेन्स एन्ड सलिड भन्ने, यो चाहिँ हाम्रो एउटा चिज हेर्नुहोस् है, तपाईँको आत्मिकी परिवर्तन चाहिँ शारीरिक परिवर्तनबाट सुरु हुन्छ। तपाईँले भन्दै गर्दा के भन्छ यो मराले भन्दैछ है मलाई, फेरि भन्छ, राम्रो सुन्नुहोस् है। तपाईँको स्पिरिचुअल फर्मेसन स्टार्ट्स विथ योर फिजिकल फर्मेसन। भन्नु मतलब यो चिज मैले पनि बुझेको थिइनँ। तपाईँ सुँगुरको मासु मजाले आधा किलो खाएर प्रार्थना गर्नु बस्नुहोस्, कस्तो दामी हुन्छ प्रार्थना। हुन्छ? हुँदैन। किनभनेदेखिलाई तपाईँको डाइजेस्टिभ सिस्टम चाहिँ 50मा काम गर्दै गरेको चाहिँ आधा किलो सुँगुरको मासुले चाहिँ तपाईँको डाइजेस्टिभ सिस्टमलाई चाहिँ 120मा काम लगाउँदै गरेको हुन्छ। ब्लड सबै यहाँ आउँदै गर्छ, ब्लड एनर्जी यहाँ बेसी आएपछि तपाईँले थाक्नुहुन्छ। तपाईँले खाएर निन्द्रा लागेको चाहिँ के भन्नुहोस् त, त्यो बडीले फुड ब्रेकडाउन गर्छ नि, त्यसले तपाईँको शरीरलाई थकाएको घाँसिन्छ। यु गेट टायर्ड। भनेपछि तपाईँ स्पिरिचुअली एक्टिभ हुनुको लागि चाहिँ तपाईँ फिजिकली पनि के हुनु पर्यो? एक्टिभ हुनु। दानिएलले प्रार्थना गर्दै गर्दा कता कुन चाहिँ दिशामा फर्केर गर्थ्यो? हजुर मारे है, इस्ट, यस, पूर्व दिशामा। पास्टरले चाहिँ पूर्वमा फर्केर प्रार्थना गर्दै भने तपाईँले के भन्नुहुन्छ मलाई? तपाईँले फेसबुकमा लेखिदिन्छ, पास्टरन गयो पूर्वमा हेरेर प्रार्थना गर्दैछ भनेर, होइन? यो प्र्याक्टिसेसहरू छ नि, यो परमेश्वरको लागि होइन, यो तपाईँ र मेरो लागि हो। किनकि हामी ह्युमन बिङ डिफ्रेन्ट प्रकारले डिजाइन। दानिएलको लागि एभ्रिडे इस्टमा फर्किनु चाहिँ के को रिमाइन्डर हो भन्नुहोस् त? परमेश्वरको मन्दिर चाहिँ पूर्वमा छ, एक दिन हामी फेरि फर्किन्छौँ भनेर उसले आफैलाई प्र्याक्टिस गराएको। डोन्ट फर्गेट, नबिर्सी भनेर। यो धर्म होइन, यो अभ्यास मात्रै हो। बचाउँछ केले तपाईँलाई? स्वर्ग केले लान्छ? यीशुको रगतले। आमेन। तर हामीले यीशुसँग हुनुको लागि चाहिँ यो अभ्यासहरू सिक्यो। फास्टिङ के हो भन्नुहोस् त? फास्टिङ एउटा राम्रो अभ्यास हो, राम्रो प्र्याक्टिस हो।
यसले तपाईँलाई ख्रिस्टको नजिक लानमा तपाईँलाई हेल्प गर्छ। तर फास्टिङले बचाउँदैन। तर हाम्रो एप भइरहेछ फास्टिङ चाहिँ, यो गऱ्यो भने चट्टै छिर्छ भन्ने खालको जस्तो, बुझ्नुहुँदैछ? सो यो जो पास्टरले तपाईँले साइलेन्स एन्ड सल्युट भन्दैछ, इट्स अ प्र्याक्टिस। तपाईँ कसरी प्रभुको आवाजलाई सुन्नु सक्ने, प्रभुसित ट्युन हुनु सक्ने। सो यस्तो हामीले 8 र 9वटा प्र्याक्टिसको कुरा गर्छौँ, विशेष गरिकन हाम्रो स्पिरिचुअल फर्मेसनमा। अनि तपाईँहरू जतिजनालाई यो कुरा अझै डिपर लेभलमा सिक्नु मन छ भने आज तपाईँ हिजो जतिजना नेक्स्ट जेनमा जानुभएको थियो, आज नजानुहोस्। आज तपाईँ हिजो नजानु भएकोहरू त्यहाँ जानुहोस्। मिसनमा हिजो जानुभएको थियो, आज बिजनेसमा आउनुहोस्। कता कता जानुहुन्छ, तपाईँले त्यो कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। ल, त्यो कुरा तपाईँलाई बताउनु खोजेको मैले। र त्यसले गर्दाखेरि तपाईँले साइलेन्स एन्ड सल्युट सिक्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो बडीलाई तपाईँले ट्रेन गर्नु सिक्नुहुँदैछ। हाम्रो चर्चहरूमा चाहिँ ट्राइङ पुरा सिकाउँछ, कोसिस गर्नु पुरा सिकाउँछ। पोर्नोग्राफी हेर्ने बानी छ तपाईँहरू कतिजनालाई, अनि तपाईँले आँखालाई एकदम नुन लाउनुहुन्छ। त्यस्तो भएदेखि त दुई मनकै राखेर बस्दा जाति हुने भए त भइहालेको नि। नुन लाउँदा आँखा जाति हुने भएदेखि त पोर्नोग्राफी छुटकारा हुने भएदेखि कति सजिलो हुन्थ्यो है। नुनैमा टाउको जोगेर बस्दा पनि भइहाल्थ्यो त अन्तखेरि। तपाईँ हाँस्नु हुँदैछ, तर के मैले भन्दैछु बुझ्नु हुँदैछ? एकजना पास्टर बोले एउटा चर्चमा गएर भनेपछि तपाईँको घरमा एकदम अन्धकारले काम गर्दैछ भन्नेछ। हो भनेपछि के हो छ? को मरेको छ भन्दा भर्खर एकजना मान्छे मरेको रहेछ। अब गएर त्यो शुद्ध गर्नुपर्छ भनेर चाहिँ नि 16 केजीको खानतेल सबै खनाइदिएछ त्यहाँनिर। बुझ्नुहुन्छ? हामीले सिम्बोलिजम पनि बुझ्दैनौँ धेरैचोटि नि। तेल भनेको त पवित्र आत्माको चिन्ह हो नि त। उसले त हेर्नु त झन्डै 6 महिना खाने तेल त सबै कब्रस्तानमा खनाइदियो। अब कति नोक्सान भएन भन्दा हेर्ने मान्छेलाई कस्तो भयो होला। अब एलिसाले नुन खनाएको, त्यहाँदेखि पोर्नोग्राफीमा हेर्ने आँखामा पनि शुद्ध गर्नु नुन हाल्नु थालेर त हुँदैन। तर त्यो ह्याबिटलाई चेन्ज गर्नुको लागि चाहिँ हाम्रो कन्सन्ट्रेसन गर्ने, हामी आउटडोरमा जाने हाम्रो अभ्यासलाई चेन्ज गर्नु पऱ्यो। जो पास्टरले तपाईँलाई आज बिहानी भन्नु तपाईँलाई सिकाउँदैछ, साइलेन्स एन्ड सल्युट, कन्सन्ट्रेट गर्नु सिक्नुहोस् न भनेर। जब कन्सन्ट्रेट गर्नु सिक्नुहुन्छ, हिजो हामीले हाम्रो कन्सियसनेसमा तपाईँले बस्दै गर्दाखेरि तपाईँको ध्यान कता जान्छ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सी द्याट इज अ प्र्याक्टिस। प्रभुको उपस्थितिमा बस्नु भनेको चाहिँ त्यो गट्ट प्रार्थना गर्नु, तपाईँको कन्सियसनेसलाई कन्ट्रोल गर्न सक्नु भनेको। अनि त्यो कन्सियसनेसलाई चाहिँ तपाईँले प्रभुतिर फर्काउन सक्नु भनेको। यदि त्यतिको लेभलमा तपाईँले अभ्यास गर्नुभयो भनेदेखिलाई तपाईँ त एकदम राम्रो मान्छे नि। तपाईँलाई आएर राम्री केटीले तपाईँलाई एकदम छकायो भने पनि यु नो हाउ टु कन्ट्रोल द्याट नि। बुझ्नुभयो कि बुझ्नु भएन? पास्टर बाउ डाँट्दिनुहोस् न भन्नु परेन नि त्यति बेला, होइन? यु क्यान ह्यान्डल द्याट। सो त्यो लेभलमा हामी चर्चहरूले अभ्यास गर्नु सिक्नु एकदमै जरुरी छ। अनि यो प्र्याक्टिसहरू चाहिँ धेरै एन्सियन्ट प्र्याक्टिसेसहरू हो। अनि रोमी साम्राज्यको पराकाष्ठमा पुगेको बेलामा चर्चहरू लथालिङ्गै हुँदै गर्दा धेरै प्रभुको दासहरू चाहिँ मरुभूमिमा गएर यो अभ्यासहरू सिकेका थिए अनि चर्चलाई सिकाएको थिए। अनि हामीले पनि यो दिनहरूमा फेरि अभ्यासलाई म आफै पनि सिक्दैछु, हाम्रो टिमले सिक्दैछ। वी आर गोइङ ब्याक। हामी प्रार्थना गर्नु सिक्दैछौँ। हिजो हामी प्रभुलाई प्रेम गर्न सिक्दैछौँ, राइट? सो प्रभुलाई प्रेम गर्नु चाहिँ माइन्डले पनि प्रेम गर्नु हो। तपाईँको माइन्डले नराम्रो कुराहरू नसोचेर प्रभु यो माइन्डले तपाईँको बारेमा सोध्छ भनेर भन्नु सक्नु। द्याट्स हाउ यु लभ गड, थ्रु योर माइन्ड, है? सो त्यो कुराहरू। ल, हामी अगाडि बढौँ। आज हामी सेसन 4 मा छौँ र आज हामी चाहिँ टेक वाइज चर्च। हामी टेक्नोलोजी चलाउँछौँ, आइफोन चलाउँदैनौँ हामी, है? तपाईँको नयाँ एकदम एन्ड्रोइड फोन एकदम OnePlusहरू चलाउँदैनौँ हामी, तपाईँको ल्यापटप चलाउनु पर्दैन। तर हामी कसरी वाइजली हामी टेक्नोलोजी चलाउन सक्छौँ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। सो फर्स्ट कुरा तपाईँले यहाँ देख्नुहुँदैछ सोसियल मिडिया फटिक भन्ने एउटा ल्याङ्ग्वेज छ। तपाईँ कतिजनाले सुन्नु भएको होला। यो चाहिँ मैले बनाएको ल्याङ्ग्वेज होइन, यो चाहिँ ठुलो युनिभर्सिटीले अध्ययन गरेर पाएको। अब के हो फटिक भनेको चाहिँ भन्नुहोस् त? सोसियल मिडियाले तपाईँलाई थकाउँदो रहेछ। हिजो मैले तपाईँलाई भन्दै थिएँ, धेरैचोटि चर्चमा मान्छेहरूले राम्रो थाकेर आएको हुन्छ मान्छेहरू, अनि मान्छेहरू एन्टरटेन हुन चाहन्छ, बुझ्नुहुन्छ? डिप टिचिङमा जानु मान्दैन। मैले पनि याद गर्दै तपाईँहरू बिस्तारै अभ्यास हुँदैछ है। फर्स्ट डे तपाईँहरूलाई मैले टेक्नोलोजीको कुरा गर्दै गर्दा तपाईँहरू सबैजना डिस्ट्र्याक्सनपट्टि गइहाल्यो। थाहा भयो डिस्कसनमा? तपाईँहरू
तपाईँहरू त्यो के प्रश्न के हो त्यो पनि तपाईँलाई थाहा राम्रो सोचेन, तपाईँले प्रोसेस गरेन क्या। फोनले हाम्रो परिवार बिगाऱ्यो, हामी त्यहाँ आइपुगेको छैन, अहिले भर्खर आउँदैछ। फर्स्ट सेसनमा थालेको तपाईँहरू जम्प गरेर त तपाईँहरू फोर्थ सेसनमा पुगिहाल्यो, किनभने तपाईँलाई त्यो एउटै चिजमा बसिरहनु तपाईँ सक्नुहुन्न। यो एटेन्सन हामी हराउँदैछौँ, बुझ्नुहुँदैछ? अनि त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ एउटा खबर कागजको जुन चाहिँ साइज हुन्छ नि, त्यो खबर कागज साइजको इन्फर्मेसन चाहिँ मान्छेलाई चाहिँ 60 वर्षमा मात्रै पाउँथ्यो अरे, आजभन्दा 500 वर्ष अगाडि। तपाईँले जुन चाहिँ खबर कागज एक दिनमा पढ्नुहुन्छ 500 इयर्स अगो मान्छेले चाहिँ त्यो चाहिँ 60 इयर्समा पाउने इन्फर्मेसन हो। भनेपछि हामीले कति बेसी इन्फर्मेसन पाउँदैछ? इन्फर्मेसन त पाउँदैछ, बट वी आर नट प्रोसेसिङ द इन्फर्मेसन। त्यही चिज तपाईँलाई मैले बुझाउन कोसिस गरिरहेको छु। जान्यो भन्दामै आज किन चर्चले मिसन गर्नु सकेको छैन तपाईँलाई थाहा छ? किनकि हाम्रोमा कम्प्यासन नै छैन, दया देखाउने हाम्रोमा उयो नै छैन, क्यापेसिटी नै छैन। किनभनेदेखिलाई जस्तै तपाईँले सोसियल मिडियामा कोलाई त्यस्तो हुन्छ, तपाईँको वाट्सएप स्ट्याटसमा नि कसैले चाहिँ हाम्रो चर्च जलाइदियो प्रार्थना गरिदिनु होला भन्दै गरेर तपाईँले अमै नै भनेर तपाईँले हार्टको इमोजी फालिदिनुहुन्छ त्यहाँनिर। त्यति फालिदिने बित्तिकै तपाईँले समस्या समाधान गरेको जस्तो लाग्छ कि लाग्दैन? बेला बेला चर्च जलाउनु अब सक्यो, मैले एउटा हार्ट दबाइदिएको छु भने लाग्छ बेला बेला त्यस्तो एक्सन भयो जस्तो लाग्छ नि तपाईँलाई, राइट? जस्ट बिकज तपाईँले फेसबुकमा हेरेको इन्फर्मेसनलाई तपाईँले क्लिक गरिदिँदै गर्दा मैले एक्सन गरेँ जस्तो लाग्छ, बट द्याट इज नट ट्रु। सोसियल मिडियाको एक्ट जो तपाईँको एक्टिभिटी छ, तपाईँको त्यो प्रकारको कार्य छ, त्यसले कसैको जीवन परिवर्तन भइहालेको छैन, हेर्नुहोस् है। तर हामीलाई यस्तो किसिमको संसारमा बस्ने बानी भइसकिसक्यो। जस्तो तपाईँले एउटा नयाँ वर्ड छ नि अहिले, पास्टर म तपाईँलाई फलो गर्छु नि भनेर भन्छ नि। के भनेको? म त लाटा मान्छे फलो गर्छु भने चाहिँ मेरो पछि पछि आउँछु, मेरोबाट सिक्छु भनेर भनेको रहेछ भने त्यो भनेको होइन रहेछ। फलो गर्छु भने चाहिँ फेसबुकमा फलो गर्छु भनेको रहेछ। जब यीशु ख्रीष्टले पत्रुस याकुब योहनालाई बोलाउनु कम फलो मी भने चाहिँ के भनेको? फेसबुक हेर भनेको हो। म के गर्छु त्यो फेसबुकमा हेर्नु भनेको होइन, लिटरली फलो गर्नु भनेको। बुझ्नु हुँदैछ? अहिले जो प्रकारले यो सोसियल मिडियाको फटिक, यो थकावट आइरहेछ, केले गर्दा भन्दाखेरि चाहिँ इट रेफर्स टु मेन्टल एक्जर्सन, स्ट्रेस एन्ड बर्नआउट पिपल फिल फ्रम एक्सेसिभ अर कम्पल्सिभ युज अफ प्लेटफर्म्स लाइक इन्स्टाग्राम, टिकटक अर एन एक्स। इट्स अफन ट्रिगर्ड बाई 3-4 कुरा। Information overload, constant streams of update, news and opinions can overwhelm cognition capacity. तपाईको जो क्षमता छ नि ब्रेनको, त्यो ब्रेनको क्षमतालाई पनि त्यसले के गरेर जाँदैछ? नागेर जाँदैछ। भन्नु मतलब तपाईको घरमा फ्युज छ, अहिले फ्युज भन्दैन, त्यसलाई के भन्छ? एमसिबी के भन्छ नि है। हाम्रो बिचमा इलेक्ट्रिसियन भाइ छ। एमसिबी किन लाउँछ भन्नुहोस् त? तपाईको घरलाई प्रोटेक्ट गर्नुको लागि। जब चाहिँ घरमा सर्ट सर्किट हुन्छ, फ्युज जान्छ। फ्युज गएन भनेदेखि तपाईँको घर आगो लाग्नु सक्छ। हाम्रो ब्रेन चाहिँ आगो लागिसकिसक्यो, तर पनि हामीले ब्रेनलाई आगो लगाएर पनि जलाउँदैछ। भनेपछि हाम्रो हेर्नुहोस् है, हाम्रो बडी माइन्ड, अब बुझ्नुहोस् इन्टिग्रेसन कति इम्पोर्टेन्ट छ। तपाईँको हार्ट, बडी, माइन्ड, सोल। जब तपाईँको माइन्ड टायर्ड हुन्छ नि, तपाईँको स्पिरिट पनि टायर्ड हुन्छ। खास गरी चाहिँ अब तपाईँले एक सिजनको के अरे नेटफ्लिक्स चाहिँ एक दिनमा सक्यो भनेदेखि यो ब्रेन इज ओभरलोड, इन्फर्मेसन बेसी भएर। तपाईँ कतिजनाले सिरिज हेरिसकिसकेपछि बेलुका त्यसै एङ्जाइटी भएको जस्तो हुन्छ, बिकज इट अफेक्ट्स यु। हामी ह्युमन बिइङ इमोसनल्ली पनि बनिएको छौँ। तपाईँले हरर मुभी हेरेर चाहिँ हाँसिरहेको कस्तो हुन्छ होला? हरर मुभी हेरेर चाहिँ हरर मुभी हेरेपछि तपाईँको इमोसनमा के आउँछ भन्छ? फियर आउँछ। त्यहाँदेखि टोइलेट जाँदै खतराको भने यस्तो हुने भइरहेको छ। वाइ? बिकज वी आर डिजाइन द्याट वे। तपाईँको इमोसनले तपाईँको एक्सनलाई अफेक्ट गर्नु थालिराखेको छ। सो यो चिज बुझ्नु एकदमै जरुरी। तपाईँ यो कुरामा हाइजिनिक हुनु, तपाईँको माइन्डलाई क्लियर राख्नु, तपाईँको स्पिरिटलाई क्लियर राख्नु। यो कारणले गर्दैकन हामीले टेक्नोलोजीको कुरा गरेको। अहिले हाम्रो चर्चमा किन स्पिरिचुअल फर्मेसन राम्रो भएको छैन भने तपाईँको विश्वासीहरू, हामीहरू दिनभरि रातभरि फेसबुकले कुटेर, टिकटकले कुटेर आएको हुन्छ चर्चमा। पास्टरले वचन तयार गरेर हामीले प्रभुलाई प्रेम गर्नुपर्छ भने सुन्छ, मुख पारिराखेको हुन्छ। कता
कता फग अघि हाम्रो विमल एल्डर बाबुले भन्नुभयो नि फग जस्तै क्या प्रेम है प्रेम कताको प्रेम हिजो त त्यहाँ अर्कैले प्रेम गरिराखेको थियो त्यो प्रेम फग हो मेन्टल फग भन्छ यसलाई अझै एउटा अनेस्ट क्वेसन सोधौँ तपाईँले नि एउटा एकाडेमिक पेपरलाई राम्रोसँग बुझ्नुको लागि कति घन्टा लाग्छ हिजोआज विदाउट द हेल्प अफ एआई एउटा तपाईँले डकुमेन्ट्स चाहिँ तपाईँले छ्याङ्गै बुझ्नुको लागि कति कन्सन्ट्रेट गर्नुपर्छ हाउ मेनी अफ यु स्ट्रगल म आजकल धेरै राम्रो हुँदैछु बट आई स्ट्रगल किनकि हामीलाई भिडियो हेर्ने बेसी बानी भएर लेटर्स पढ्नु सक्दैन हामीले कन्टेन्ट बुझ्नु सक्दैन हेर्नुहोस् हिजोदेखि हामीले रिप्लेसको कुरा बुझ्नु हुँदैछ सो यो जो प्रकारले कन्स्ट्यान्ट स्ट्रिम्स आउँछ मिडियाको भिडियोहरू आइराखेको छ यसले तपाईँको कग्निसन लेभललाई क्यापेसिटीलाई बर्न गरिदिनेछ दोस्रो कुरा फियर अफ मिसिङ आउट यो मिडियाले सोसियल मिडिया फटिक चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँले ला मैले हेरिनँ भने के मिस आउट भयो कि भन्ने खालको हुन्छ त्यही कारण तपाईँ घरिघरि चेक गर्नुहुन्छ के भयो है ट्रेन्ड चल्दै गरेको हुन्छ नि है जस्तो क्रिकेट मन पराउनेहरूले घरिघरि गएर चेक गर्नुहुन्छ कति रन भयो कति विकेट भयो त्यो एफ फोमो भन्छ नि फियर अफ मिसिङ आउट अनि त्यसले पनि तपाईँको जीवनमा इमोसनल स्ट्रेन हालिदिन्छ अर्को कम्पल्सिभ युज ह्याबिचुअल स्क्रोलिङ एन्ड चेकिङ क्यान बिकम एडिक्टिभ लिडिङ टु फटिक एन्ड रिड्युस टु वेलबिङ मैले बेसी बताउनु भयो अर्को सबसे डरलाग्दो हुन्छ सोसियल कम्पेरिजन Seeing curated lives online can lead to feelings of inadequacy or anxiety. त्यही कारण तपाईँ छोरीहरू छोराहरू यु हेभ टु बी भेरी केयरफुल सोसियल मिडियामा हेरेर तपाईँले ट्रेन्ड सिक्नु फ्यासन सिक्नु राम्रै होला तर यु क्यानट कम्पिट तपाईँले देख्नु भएको छ जोहरूले त्यस्तो खालको दामी लुगा लाउँछ नि उनीहरूको त अहिले त नयाँ ल्याङ्ग्वेज छ नि इन्फ्लुएन्सर अरे क्या के को इन्फ्लुएन्सर भन्दाखेरि चाहिँ त्यही अब 3,000 30,000 फलोवर भएपछि इन्फ्लुएन्सर भइहाल्दो रहेछ अन्त उसले त पाउँछ लुगा कसैले दिन्छ ल लगाइदेऊ न मेरो लुगा भनेर अब उसले पो फ्री पाएको तपाईँले उसँग कम्पिट गऱ्यो भने त तपाईँको त गोजै खाली हुन्छ नि त्यहाँनिर तपाईँ आफ्नो कुरामा सन्तुष्टि हुने हेर्नुहोस् त्यही कारणले गर्दा हामीले सिक्दै थियौँ नि हाम्रो जीवनको सन्तुष्टि चाहिँ केवल ख्रिस्टले मात्रै ल्याउन सक्नुहुन्छ यो डिपर डिसाइपलसिप हो अबको दिनमा हामीले चर्चको विश्वासीलाई यो किसिमको गहिराइमा लगेन भने हाम्रो विश्वासीहरू कहिले पनि गहिरो प्रकारले ख्रिस्टमा रूपान्तरण हुन सक्दैन खालि क्राइसिस लिएर मात्रै आउँछ चर्चमा उनीहरू पास्टर भयो यो भएको छ पास्टर भयो त्यो भएको छ अनि तपाईँ चाहिँ जादुवाला भएर काम गर्नुपर्छ चर्चमा ट्याङ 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 एकदम देखेकै मान्छेको जस्तो क्राइसिस छ त्यो क्राइसिसलाई अनि मलाई आजकल कस्तो डर लाग्छ भने चाहिँ पास्टर बाउहरू हामीहरू नि मान्छेको क्राइसिसलाई सल्भ गर्दै जाँदै गर्दा हाम्रो जीवनमा प्रभुले दिएको क्लियर मेसेजिङ पनि हामीले बिर्सिसकिसक्यो हाम्रो गस्पलको मेसेज हामीले बिर्सिसक्यो किनकि हामी पनि क्राइसिसलाई सल्भ गर्ने मान्छेहरू हुँदैछ हेर्नुहोस् है सो यही कारणले गर्दा पास्टर बाबु यो पास्टर बाबुहरू तपाईँहरू वर्सिप लिडर्सहरू यो पालि हामीले किन टेक्नोलोजी अनि कम्युनिटीको कुरा गर्दैछ भनेदेखिलाई यो थ्रेट छ आज हाम्रो चर्चमा मान्छेहरू डिपली ट्रान्सफर्म हुन सकेको छैन किनभने मान्छेहरू चाहिँ यो किसिमको सोसियल फटिकमा गइरहेछ साइन्स पिपल आर फिलिङ फटिक भन्दाखेरि यो मेनी युजर्स रिपोर्ट ट्रबल कन्सर्निङ अर रिटेनिङ इन्फर्मेसन मान्छेले सुन्छ तर बिर्सिहाल्छ आजकल तपाईँले त्यस्तो हुन्छ लेखेन भने बिर्सिहाल्ने कोलाई हुन्छ आई एम लाइक द्याट नाउ सानो सानो नानीहरू पनि हात उचाल्दा त कस्तो अनौठो लाग्यो मलाई म पो 52 वर्षको अलिक मेरो ब्रेन कम्ती भएको तर होइन बेसी इन्फर्मेसन ओभरलोड भएर यु फर्गेट भेरी इजिली हाम्रो रिटेन्सन नै हराएर जाँदैछ हेर्नुहोस् है त्यही कारणले गर्दा अब चर्चमा बाइबल क्विज सिकाउनु भन्दा चाहिँ जसले पनि सन्डे स्कुलहरू चलाउनुहुन्छ नानीहरूलाई स्क्रिप्चर मेमोराइजेसन सिकाउनु एकदम इम्पोर्टेन्ट हो किनकि हामीले मेमोराइजेसन गर्नु पनि हाम्रो मेमोरी मसल्सहरू पुरा विक भएर गएको छ टिच देम हाउ टु मेमोराइज गड स्क्रिप्चर यो यसलाई धर्म नबनाउनुहोस् तर अभ्यासको रूपमा सिकाउनुहोस् उनीहरूलाई भेरी भेरी इम्पोर्टेन्ट अर्को कुरा इमोसनल एक्जसन एन्ड इरिटेबिलिटी जब तपाईँ थाक्नुहुन्छ नि तपाईँ इमोसनली थाक्नुहुन्छ मान्छेसँग ब्यान्डविथ तपाईँलाई त्यस्तो हुन्छ जस्तो म त्यस्तो थिएँ अहिले गेटिङ मच बेटर तपाईँ यसो बस्यो भनेदेखि मेरो वाइफले मलाई कोही बेला टेढे हेरिराखेको हुन्थ्यो क्या किनकि मेरो इमोसनल कनेक्सन गर्ने क्यापेसिटी एकदम कम्ती हुँदै जाँदै थियो मान्छेसँग बात मार्दा म उसको कुराबाट त्यति चाख लागेन भनेदेखिलाई उसको बात छोडिसकेर चाहिँ मेरो आफ्नै काम गर्नु थालिरहेको हुन्थ्यो अनि मेरो सिङमा
कनेक्ट कनेक्ट यहाँनिर भनेर। तपाईँ हुन्छ त्यस्तो बेला बेला? कति नराम्रो है, खास गरी तपाईँको छेउको जिता जाग्दा रगत बोकेको मान्छे त्यहाँ अगाडि बसिरहेछ, तर त्यो मान्छेसँग तपाईँकोमा कनेक्ट हुने क्यापेसिटी नै छैन। यसले म्यारेज बिग्रिँदैछ। आज भुल्न बुझ्नु चाहिँ रन कार्गेल धेरै रिसर्च गर्छ। अहिले नयाँ विवाहित मान्छेहरूको जीवनमा सेक्सुअल कनेक्सन पनि छैन अरे फोनले गर्दाखेरि। बुढी यतापट्टि फेसबुक हेरिरहेछ, बुढा उता टिकटक हेरिरहेछ। सो दे आर नट इभन फिजिकली इन्टिमेट। नयाँ कपालहरू बेस्ट उदाहरण, तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ घरमा टिभी नकिनुहोस्, फोन नकिनुहोस्, तपाईँको सेक्सुअल लाइफ पनि हेल्दी भएर जान्छ। यो मैले भनेको रिसर्चले भनेको। तपाईँले पोर्नोग्राफी हेरेर तपाईँको सेक्सुअल डिजायर चाहिँ यहाँ पुगिरहेछ, रियालिटीमा चाहिँ उ तल। बुझ्नुहुन्छ? मान्छेको इमोसनल चाहिँ हाइटन भएर गइरहेछ, तर फिजिकल लेभल चाहिँ तल पुगिरहेछ मान्छे। दिस इज तपाईँले कतिको तपाईँले बुझ्नु हुँदैछ कुरा, बट दिस इज स्केरी। यो खतरा कुरा हो यो। बुझ्नुहुन्छ कि बुझ्नु भएन? त्यही कारण मैले तपाईँलाई आज बिहान एउटा शक्तिशाली कुरा के भने, तपाईँको स्पिरिचुअल फर्मेसनको सुरुवात चाहिँ तपाईँको फिजिकल फर्मेसनबाट सुरु हुन्छ। जब तपाईँ फिजिकली एक्टिभ रहनुहुन्छ, तपाईँले मिनिस्ट्रीको कुराहरू पनि राम्रोसित गर्नु सक्नुहुन्छ। तपाईँको माइन्ड शार्प हुँदै जान्छ। अर्को कुरा के भन्नुहोस् त, स्लिप इज भेरी भेरी इम्पोर्टेन्ट। आज धेरैजना यहाँ हुनुहुन्छ होला, तपाईँ सुत्नुहुन्न। कोही कोही त फोन नै भएर फोनै हातबाट झरेर मात्रै निदाउनेहरू पनि होला यहाँनिर। आज हामी त्यो कुरालाई हेर्दैछौँ। एटलिस्ट 7 आवर्स तपाईँले अनइन्टरप्टेड सुत्नुभयो भनेदेखिलाई तपाईँको ब्रेन फङ्सनिङ अप्टिमम लेभलमा हुन थाल्छ। त्यो चिज मैले फेरि डिस्कभर गर्दैछु। म 4 घन्टा 5 घन्टा सुत्थेँ, त्यो पनि बेसी इन्टरप्टेड स्लिप हुन्थ्यो। अनि आजकल म स्लिपलाई एकदमै ध्यान दिन्छु। मेरो वाइफ अलिक ढिलो सुत्छ म भन्दा, म उसलाई बिन्ती गर्छु, प्लिज बत्ती सानो पारिदेऊ न, मैले थरी थरीको बल्बहरू किनिदिएको छु उसको लागि, अँध्यारो, अनि म सुत्छु। स्लिप इज भेरी इम्पोर्टेन्ट। तपाईँले स्लिपलाई तपाईँले ध्यान दिनु भने तपाईँको स्पिरिचुअल लाइफ त्यसै इम्प्रुभ हुँदै जान्छ। पहिला मैले डिएल मुडीको कथा पढ्थेँ। डिएल मुडीले चाहिँ बिहान 4 बजी उठेर प्रार्थना गर्नुहुन्थ्यो भन्ने कुराले मलाई पुरा कन्भिक्सन हुन्थ्यो क्या। म पनि 4 बजी उठेर प्रार्थना गर्छु भनेर सम्झिन्थेँ। 1-2 पल्ट त उठेँ, 5 मिनट जस्तो त भुक्लो गएँ। भरे कहानी चाहिँ केमा रहेछ भन्नुहोस् त, डिएल मुडीको टाइममा चाहिँ बिजुली नै थिएन रहेछ नि त। उनीहरू त 5 बजी बेलुकै सुत्थेछ नि त। अन्त 5 बजी सुतेर बिहान 4 बजी उठ्दा त मजाले 9 घन्टाको निन्द्रा पुगेपछि त गर्छ नि प्रार्थना। तपाईँ सुत्नुहुन्छ 12 बजी, 1 बजी अनि 4 बजी उठ्यो भने त तपाईँ निन्द्रै पुगेको छैन नि त। बुझ्नु? दिस इज सो इम्पोर्टेन्ट। तपाईँको फिजिकल वेलबिङ इज कनेक्टेड टु यर स्पिरिचुअल वेलबिङ। अहिलेको जेनेरेसन यो बुझ्नु एकदमै जरुरी छ। म चाहिँ भन्छु तपाईँ फिजिकली डिसिप्लिन हुनु भनेको नै तपाईँ स्पिरिचुअली डिसिप्लिन हुनु हो। खास गरी चाहिँ यो चिज हामीले बुझेको थिएन। फेरि पनि भन्छु, म जहिले पनि भन्ने गर्छु, यहाँनिर कति भाइहरू होला, तपाईँहरूले चाहिँ यस्तो वचन सुनेर आउनु भएको होला। हामीलाई त त्यस्तो वचन दिन्थ्यो कन्भेन्सनमा पास्टर बहरले, हामी क्रिस्चियनहरू रक्सी खाँदैन तर हामी मासु खान्छ भन्दा हामी पनि आमेन भन्थ्यो हामीले। त्यो पास्टर बहरको चाहिँ नि पेट चाहिँ यस्तो भएको हुन्थ्यो कि त्यो टाँक चुटेर लाग्छ कि भन्ने डर हुन्थ्यो हामी अगाडि बस्नेहरूलाई। हाम्रो घरले 45 केजी चाहिँ सुँगुरको मासु खान्थ्यो क्रिसमसमा। 23 डिसेम्बरदेखि लिएर 1 तारिक जनवरीसम्म चाहिँ 45 केजी मासु सक्थ्यो। मेरो श्रीमती फर्स्ट टाइम हाम्रो घरमा क्रिसमसमा आयो, अनि हाम्रो मासु झुन्डेको देखेर मलाई के भन्यो, के हो यो गोस खानु हो बेच्छ भने, है कहाँ हो हामी खान्छौँ। अहिले डायबिटिज त्यसै लागेको होइन नि। अब हेर्नुहोस् त, अब मैले यहाँनिर चाहिँ डायबिटिज लाग्दैन भनेर हुन्छ? आइएम सरी है, तपाईँ कतिजनाको फेथलाई टच हुँदैछ होला यसमा। म चाहिँ ड्याम सुँगुर मासु खाँदैछु, राम्रो सुत्दिनँ, बस्तीको चामल यत्रो स्टार्च भएको चामल बजाउँदैछु, अनि छेउको मान्छे चाहिँ अलिकति त्यो हेल्थ बुझ्ने मान्छेले पास्टर पो अलिक बेसी भएन, डायबिटिस लाग्छ है, लाग्दैन। लाग्छ डायबिटिस, किनभने मैले शरीरको नियमलाई उल्लङ्घन गरेँ भनेदेखिलाई आत्मिक नियमले काम गर्दैन।
बुझ्नुभएको बुझ्नुभएन? जब तपाईँले शरीरको नियमलाई त्यही कारणले गर्दा कोरिन्थीको किताबमा प्रभुको वचनले भन्छ, पावलले भनेको छ फर्स्ट नेचुरल ल देन स्पिरिचुअल ल भनेर भनेको छ। जब तपाईँले नेचुरल ललाई उल्लङ्घन गर्नुहुन्छ नि, प्रभुले स्पिरिचुअल ललाई पनि प्रयोग गर्नुहुन्न। हेर्नुहोस्, सो बडी इज भेरी इम्पोर्टेन्ट। तपाईँको शरीर एकदम, त्यही कारण चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर भनेको। जब तपाईँको बडीलाई टेक केयर गर्नु जान्नुहुन्छ नि, तपाईँले आफ्नो सोललाई पनि टेक केयर गर्नु जान्नुहुन्छ। सो भाइ बहिनी हेर्नुहोस्, यो तपाईँहरूको जीवनमा सोसियल मिडियाले यो गरेको ठुलो हस्तक्षेप हो। राइट, तपाईँको घरमा पहिला टिभी हेर्दै गर्दाखेरि टिभी प्रोग्राम एन्ड हुन्थ्यो कि हुन्थेन? 9 बजेपछि ट्याँ भएपछि के हेर्नुहुन्थ्यो? हामीहरू पनि हेर्थ्यो एकछिन चाहिँ, अब नआउने रहेछ प्रोग्राम भनेर सुत्नु जान्थ्यो। अहिलेको प्रोग्राम एन्ड हुन्छ भन्नुहोस् त? सो कसले एन्ड गर्नु पऱ्यो त्यो प्रोग्राम? यस, यु हेभ टु एन्ड द प्रोग्राम। एटलिस्ट मेरो हुर्केको जेनेरेसनमा त टिभी नै बन्द हुन्थ्यो आफै, प्रोग्रामै झ्याप्पै हुन्थ्यो। तर तपाईँको प्रोग्राम एन्ड हुँदैन। सो यु हेभ टु लर्न टु स्टप द प्रोग्राम। अब भयो भन्नु सिक्नुपर्छ तपाईँले। यो सिकेन भने कसले गरिदिन्छ? तपाईँले एउटा प्रोग्राम सक्छ। अब अस्ति हामीले एल्गोरिदमको हेर्दै थियौँ नि, एल्गोरिदम के भन्नुहोस् त? हल्का पोर्नोग्राफी कन्टेन्टमा जानुहुन्छ। हामी इमान्दारी भएर बात मारौँ न है, के हो बाबु? हो, ठिक छ, गरौँ कि नगरौँ कुरा? गरौँ नि है। हल्का पोर्नोग्राफिक मटेरियलमा जानुहुन्छ, यति त पाउँछ हेर्नु, साह्रो छैन नि नाङ्गो भुतुङ्गे भन्नेमा जानुहुन्छ। त्यहाँदेखि एल्गोरिदम के हुन्छ? ए तँलाई मन पर्यो भनेर त्यहाँदेखि त्योभन्दा अझै हेभी देखाइदिन्छ। त्यहाँदेखि तपाईँ एडिक्टेड हुन थाल्नुहुन्छ। भोलि युट्युब खोज्नुहोस् त, कुन चाहिँ मटेरियल आउँछ भन्नुहोस् त? जोएल अस्टिन आउँदैन त्यहाँ, रन कार्की आउँदैन त्यहाँनिर। एल्गोरिदमले तपाईँलाई मन परेको कुराहरू लटरम्मै राखिदिइरहेको। एल्गोरिदम भनेको के भन्नुहोस् त? तपाईँको भल्नरेबिलिटीलाई एक्सप्लोइट गर्ने यन्त्र हो। अनि तपाईँकोमा नो भन्ने ताकत छैन भनेदेखि तपाईँ फस्नुहुन्छ त्यहाँनिर। द्याट्स वाइ म भन्छु ड्रग्स भन्दा पनि अझै पावरफुल डेन्जर चाहिँ अहिलेको जेनेरेसनको लागि चाहिँ टेक्नोलोजी हो भनेको कारण चाहिँ त्यो हेर्नुहोस्। ड्रग्स चाहिँ बरु पैसा छैन, ड्रग्स खाएको त देख्छ कि देख्दैन भन्नुहोस् त? भाइ के भयो भने अब यो सोसियल मिडिया फटिक भएकोलाई कसरी चिन्नु? चर्चमा आउँदा बजाइरहेछ, गाइरहेछ, सबै गरिरहेछ, तर उसको हाइएस्ट लेभलको क्यापेसिटीमा ऊ एज अ ह्युमन बिङ फङ्सन भएको छैन। अनि सायद तपाईँ र म पनि धेरैजना त्यो लेभलमा छौँ। आज डिलिट गरिदिने हो फेसबुक? अब कहाँ गर्नु हो त्यो? तपाईँ नगर्नुहोस्, केही छैन। बट हाउ डु यु लिमिट द्याट? कति बेला तपाईँले भन्ने, तपाईँको फोनमा त्यो खालको थुप्रै चिजहरू छ, एपहरू छ, तपाईँले चलाउँदै गरेर तपाईँको फोनमा तपाईँले सोसियल मिडिया दिनमा कति घन्टाको लागि चलाउनुहुन्छ? तपाईँले त्यसलाई टाइम स्क्रिनमा लगाएर त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सो यो चिजहरू छ। हेर्नुहोस् है, किन चाहिँ साइन्सले के भन्छ यो फटिक हुन्छ भन्दा, रिसेन्ट स्टडी सोज द्याट डिजिटल मल्टिटास्किङ एन्ड कन्स्टेन्ट एक्सपोजर टु सर्ट फर्म कन्टेन्ट क्यान इम्पेयर एटेन्सन, मेमोरी एन्ड इमोसनल रेगुलेसन। जब यो अध्ययनले के भन्दैछ, तपाईँले मल्टिटास्किङ गर्नुहुन्छ, डिजिटल मल्टिटास्किङ गर्नुहुन्छ र कन्स्टेन्ट एक्सपोजर टु सर्ट टर्म कन्टेन्ट क्यान इम्पेयर एटेन्सन। हेर्नुहोस् है, यो मलाई डर के लाग्दैछ भनेदेखि नि, रियल भर्जनमा तपाईँले बाइबल कुरा सिक्नु सक्नुहुन्न। यु मस्ट लर्न टु लिसन टु लङ फर्म सर्मनहरू सिक्नुपर्छ तपाईँले। एटेन्सन छोटो सिक्न थाल्नुभयो भने नि तपाईँको ब्रेनको एटेन्सनलाई अफेक्ट गर्दो रहेछ। हेर्नुहोस्, मेरो दबाई तपाईँलाई के भन्नु, किताब पढ्नु थाल्नुहोस् भाइ बहिनी प्लिज। कसको टेबलमा किताब छ तर पढ्नुहुन्न? पास्टर समीरले मलाई भन्नु, मैले भनेर समीर पास्टर किताब पढ्नु थाल्नु भएको छ, अहिले राम्रो पढ्नुहुन्छ, वर्षमा 6-7 वटा त पढ्नुहुन्छ होइन पास्टर समीर? हाँस्दै छ। हजुर पढ्नुहुन्छ? ए हो। द टर्म ब्रेन रट, हेर्नुहोस् है, 2004 मा आएको नयाँ वर्ड ब्रेन रट हेज बिन गन भाइरल टु डिस्क्राइब दिस मेन्टल नम्नेस स्पेसली अमङ जेन अल्फा एन्ड वाज नेम्ड अक्सफोर्ड वर्ड अफ द इयर इन 2024। जब तपाईँको यो ब्रेन एटेन्सन घटेर जान्छ नि, त्यसलाई चाहिँ ब्रेन रट भनेर भन्दो रहेछ। हेर्नुहोस् है, सो दिस इज यो जो पनि तपाईँले जेन अल्फा हुनुहुन्छ तपाईँको जीवनमा। A threat to spiritual formation. Our churches and family have been malformed by the internet and constant use of phone.
द बिगेस्ट थ्रेट टु 21st century's discipleship इज आवर फोन. ड्रग्स होइन, एल्कोहल होइन जस्तो लाग्छ मलाई, किनकि यहाँभित्र सबै चिज छ. हेर्नुहोस्, अब यतापट्टि नजाउँ, के भइरहेछ सोसियल मिडियाले गर्दा. सो त्यही कारणले गर्दा हामीले इन्टरनेटलाई, सोसियल मिडियालाई, टेक्नोलोजीलाई गहिरो प्रकारले बुझ्नु एकदमै जरुरी. तर प्रभुको प्लान के छ हाम्रो लागि? ग्लोरिया डिभिया विभेनिस होमो एरेनियस भन्ने मान्छेले आजभन्दा धेरै 100 वर्ष अगाडि यो कुरा भने त ग्लोरी अफ गड इज ह्युमन फुल्ली अलाइभ. कति मिठो कुरा. परमेश्वरको महिमा चाहिँ के अरे? जब उहाँले बनाउनु भएको सृष्टि मान्छे चाहिँ पुरा रूपले जीवित हुन्छ अरे. हामी जीवित छौँ? कस्तो लाग्छ तपाईँलाई? एम फुल्ली अलाइभ. निन्द्राबाट बिउजेको मान्छे मात्रै होइन, तपाईँको सोल, तपाईँको माइन्ड, तपाईँको हार्ट, तपाईँको बडी इज फुल्ली अलाइभ. हिजो हामीले हेर्दै थियौँ नि, हामीले अभिलाषा गर्दै थियौँ हाम्रो क्रिएटिभिटीको फुलनेस, हाम्रो क्रिएटिभिटीको अप्टिमम लेभलमा काम गर्ने कम्प्यासन. तपाईँले कसैलाई आजकल आँसु नआएको कति भयो तपाईँलाई? बोयफ्रेन्डले धोका दिँदा मात्रै होइन है, मान्छेको दुःख देख्दै गर्दा आँसु नआएको कति भयो? आजकल आँसु पनि आउँदैन हामीलाई. यु नो वाइ? बोर्डम नभएर हो. तपाईँको नोट्समा मैले त्यहाँ हालिदिएको छु. चार्ल्स डिकन्सले बोर्डम भन्ने वर्ड चाहिँ 1857 समथिङमा फर्स्ट टाइम चलाएको रहेछ त्यहाँनिर. त्यसको अगाडिसम्म अल्छी लाग्यो भन्ने शब्दै थिएन. अहिले तपाईँलाई अल्छी लाग्छ? लाग्दैन. अल्छी लाग्ने बित्तिकै हात कहाँ जान्छ? यस, 24/7 एन्टरटेनमेन्ट छ हाम्रो हातमा. हाम्रो घरमा पहिला नानीहरू हुँदा हामी, म र मेरो वाइफले जिस्काउँथ्यो. नानीहरू कोठाबाट निस्केर हाम्रो छेउमा आयो भनेदेखि चाहिँ के बत्ती गयो कि इन्टरनेट गयो भन्ने थाहा हुन्थ्यो क्या. त्यति बेला मात्रै मान्छे खोज्दै गरेको हुन्छ आफ्नो फोन चल्नु जोड्यो. अब अहिलेको त इन्टरनेट पनि जाँदैन, बत्ती पनि जाँदैन. हेर्नुहोस् कति डरलाग्दो कुरा नि. सो फुल्ली अलाइभ हुनु भनेको चाहिँ परमेश्वरको फुलेस्ट महिमा दिनु सक्नु. अनि यदि हाम्रो चर्चमा फुल्ली अलाइभ ह्युमन बिङ्सहरू छ भनेदेखिलाई चाहिँ त्यो चर्चले चाहिँ प्रभुको मिसनलाई पुरा गर्नु सक्छ. हेर्नुहोस् अहिले चाहिँ हाम्रो चर्चमा हाफ डेड मान्छेहरू छ सबैजना. सोसियल मिडियाले फटिक भएको मान्छेहरू छ. त्यही कारणले गर्दाखेरि हाउ डु वी ब्रिङ दिस ब्याक अगेन भन्ने कुरामा हामी चर्चा गर्छौँ. अब हामी यो ह्युमन फ्लरिसिङ भन्ने शब्दलाई हामीहरू, तपाईँले शालोम भन्ने शब्द सुनेको नि है? अनि शालोम भन्ने चाहिँ धेरैचोटि चाहिँ एकदम अब अझै आत्मिक मान्छेले जयमसी नभनेर चलाउने शब्द होइन है. यो चाहिँ खास गरी मैले कतिलाई जयमसी भन्दा शालोम भनेर अभि के हो, मैले जयमसी नभन्नु भने जस्तो भएको छ मलाई. त एक्चुअली चाहिँ हिब्रू वर्डमा शालोम भनेको चाहिँ इट इज अ थियोलोजी, इट्स अ कन्सेप्ट. त्यो कन्सेप्ट चाहिँ के भन्दा अ स्टेट अफ वेलनेस, होलनेस, वेल बिङ एन्ड राइट रिलेसनसिप विथ गड, अदर्स एन्ड क्रिएसन. हेर्नुहोस् त, शालोम चाहिँ कति बेला हुँदैछ भने चाहिँ आदनको बगैँचा सर्प आउनुभन्दा अगाडिको अवस्था चाहिँ शालोम हो. बुझ्नुहुँदैछ? के छ हेर्नुहोस् त यहाँनिर. फर्स्ट चाहिँ होलनेस, तपाईँको चारटै तत्त्वको इन्टिग्रेसन छ, समीकरण छ. वेल बिङ, तपाईँ सुस्वास्थ्य, तपाईँ भलाकुसारी अवस्थामा हुनुहुन्छ. एन्ड देन राइट रिलेसनसिप, सही सम्बन्धमा. कोसित? परमेश्वरसँग, अरूसँग अनि सृष्टिसँग. तर अहिले हेर्नुहोस् त हाम्रो सृष्टिसँग सम्बन्ध राम्रो छैन. तपाईँ सबले भन्छ आजकल त है कस्तो घाम लागेको मात्रै भन्छ है सबैजनाले. तपाईँ पनि पर्छ होला त्यसमा कि पर्दैन? कस्तो पानी परेको, कस्तो भुइँचालो गएको. रसियामा 8.1 को भुइँचालो गइरहेछ आज बिहान है. अनि तपाईँले भन्नुहुन्छ एज इफ नेचर चाहिँ, क्रिएसन चाहिँ चुपचाप बसोस्. हामीले थिचेकै तलेकै अनि क्रिएसनले हुन्छ दल. क्रिएसनले, हिजो मैले तपाईँलाई भन्दै थिएँ नि, लास्ट फ्रन्टियर चाहिँ नेचर थियो, बट नेचर इज हिटिङ अस ब्याक. प्रकृतिले हामीलाई आक्रमण गर्दैछ फेरि. भनेपछि चाहिँ परमेश्वरले जब तपाईँलाई डोमिनेन दिएर पठाउनु भएको थियो, अख्तियार दिएर पठाउनु भएको थियो, यो अख्तियार चाहिँ हेप्नुको लागि होइन, तर राइट रिलेसनसिपमा. जब तपाईँ राइट रिलेसनसिपमा हुनुहुन्छ प्रभुसँग, आफैसँग, अरूसँग अनि सृष्टिसँग, त्यो अवस्थालाई चाहिँ शालोम भनेर भन्छ. हेर्नुहोस् है कस्तो लाग्यो यो हिसाबले गर्दा. हामी शालोममा छौँ कि छैन? होइन नि. सो यही कारणले गर्दै शालोम भन्ने जो शब्द छ, तपाईँले शालोम भन्दै गर्दा चाहिँ शान्ति आइहाल्ने भए. बुझ्नुहुन्छ? यो दबाई खाएको क्रिस्चियनिटी हो. यो चाहिँ बिग्रिराखेको मान्छेलाई शालोम भन्नु, कति राम्रो भयो. त्यस्तो हुँदैन.
त्यस्तो खालको दबाई दिने खालको क्रिस्चियनिटीमा नजानु। हामी चाहिँ कसरी चाहिँ आफ्नो होलनेसमा आउने, प्रभुसितको सम्बन्धमा, अरू एकादुसरा सम्बन्धमा, अनि सृष्टिसितको सम्बन्धमा पनि कसरी हामी कनेक्ट हुने। एन्ड देन त्यो अवस्थालाई चाहिँ सालोम, अनि त्यो चाहिँ ह्युमन फ्लरिसिङ हो। जब यो स्टेटमा तपाईँ जिउनुहुन्छ नि, तपाईँ र म आफै फलिफाप हुन थाल्छौँ, हामी हराभरा हुन थाल्छौँ, फ्लरिस हुन थाल्छौँ, फल लाग्ने, हरियो पात लाग्ने, भजन 1मा भनेको जस्तै खालको अवस्थामा हुन्छौँ। तपाईँलाई ग्लु भन्ने यो जो छ GLOO, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। दिस इज अ क्रिस्चियन AI प्लेटफर्म। अनि उहाँ यता त इन्डियामा लन्च भएको छैन जस्तो लाग्दैछ मलाई, तर पनि तपाईँले धेरै कुरा सिक्नु सक्नुहुन्छ। यो ग्लु चाहिँ क्रिस्चियनहरूले बनाएको AI प्लेटफर्म हो। अनि यो जो रिसर्च छ हार्वर्ड ह्युमन फ्लरिसिङ प्रोग्राम र बेलर इन्स्टिट्युट फर स्टडिज अफ रिलिजनले झन्डै 7,000 भन्दा बढी मान्छेलाई रिसर्च गरेर बनाएको, र हार्वर्ड युनिभर्सिटीले पनि ह्युमन फ्लरिसिङमा विश्वास गर्नु थाल्दैछ। हेर्नुहोस् है, ब्युटिफुल थिङ हुँदैछ। तपाईँले देख्नुहुन्छ रिचार्ड डकिन्स जस्तो मान्छेहरू जसले चाहिँ एथिजमलाई पुरा प्रोपागेट गरेर क्रिस्चियनिटी ध्वंस बनाउने कोसिस गरेको थियो। उनीहरूले गड इज डेड भन्ने किताबहरू लेखेर दुनियाँभरिको कुराहरू गरेको थियो। तर अहिले आएर तपाईँले हिस्ट्रीमा देख्नुहुँदैछ फेरि नयाँ जेनेरेसनको लिडर्सहरू आउँदैछ, जस्तो जोर्डन पिटरसन भयो, चार्ली कर्क भन्ने मान्छेहरू, डगलस मरे भन्ने मान्छेहरू, एकदम ज्ञानी यङ मान्छेहरू, जोहरूले चाहिँ एथिजममा, नेचुरल साइन्समा यतापट्टि गइसकेको, तर उनीहरूले देखेर होइन समथिङ इज रङ भनेर उनीहरू फेरि बिचमा आउँदैछ। आई थिङ्क मेबी वी निड गड। यो कन्भर्सेसन चाहिँ चर्चमा भएको कन्भर्सेसन होइन, यो चाहिँ पब्लिक स्क्वायरमा, एकाडेमिक वर्ल्डमा भएको कन्भर्सेसन हो। अनि उनीहरूले पनि के भन्दैछ, यो जो प्रकारको टेक्नोलोजी बढेर गयो, यसले जो प्रकारको विकृति समाजमा ल्याइराखेको छ, त्यो देखेर भन्दैछ उनीहरूले हामीलाई एउटा बिब्लिकल इथिक्स, बिब्लिकल फ्रेमवर्क चाहिने रहेछ, नत्र भने हाम्रो सोसाइटी कोल्याप्स हुने रहेछ भनेर आएर चाहिँ यो हार्वर्ड र बेलर इन्स्टिट्युटले गरेर चाहिँ मान्छे कति बेला चाहिँ फस्टाउँछ भन्दा चाहिँ यो 7वटा चिज चाहिँ उनीहरूको जीवनमा हुनुपर्छ, अनि मात्रै चाहिँ ह्युमन फ्लरिसिङ हुन्छ भनेर भन्दैछ। हेर्नुहोस् है, जो कुरा हामी बाइबलले पहिल्यैदेखि भनेर आएकै कुराहरू हो। बुझ्नुहुँदैछ? सो मैले तपाईँलाई के भन्नु चाहिँ, बाइबल रङ छैन क्या, बुझ्नुहुँदैछ? तर हाउ यु प्रेजेन्ट द बाइबल टु यङ्गर जेनेरेसन इज भेरी भेरी इम्पोर्टेन्ट। तपाईँले बाइबल देखाएर तर्साउनु हुँदैन यङ जेनेरेसनलाई चाहिँ, तपाईँले प्रुभ गर्नुपर्छ कि बाइबल चाहिँ हाम्रो वेलबिङको लागि चाहिँ आशिषका कुरा हो भनेर। हाम्रो चर्चेसहरूले चाहिँ बाइबललाई चाहिँ तर्साउनेको रूपमा चलाइराखेको छ, तर हेर्नुहोस् त मान्छेले डिस्कभर गर्दैछ ह्युमन फ्लरिसिङको लागि बिब्लिकल एथिक्स एकदमै इम्पोर्टेन्ट। सो 7वटा कुरा के छ भने, फर्स्ट चाहिँ फेथ एन्ड स्पिरिचुअल फर्मेसन इज इम्पोर्टेन्ट भनेर, यो चिज क्रिस्चियनले मात्रै भनेको होइन, हार्वर्ड इन्स्टिट्युटले उनीहरूले भन्दैछ वी निड फेथ भनेर भन्दैछ। अब उनीहरूले क्रिस्चियन फेथकै कुरा गरेको होइन, एनी अदर फेथ, तर एथिजम नास्तिकवादले चाहिँ हुँदैन। यु निड समथिङ टु लिभ फर, तिम्रो जीवनमा जिउनको लागि कुनै आधार, एउटा विश्वासको आधार चाहिन्छ भनेर भन्दैछ। अर्को फ्यामिली एन्ड रिलेसनल हेल्थ, हिजोको रुल अफ लाइफमा थियो कि थिएन, थर्ड बक्समा के थियो भन्नुहोस् त? आज बेलुका हामी अझै सिरियसली सिक्छौँ कम्युनिटी। तपाईँ कतिजनाले फोन खेलाएको छैन यहाँ आएर? यो नडाँटिकन अलिअलि खेलाउँदैछ, आई नो द्याट, तर बेसी साथीहरूसँग गफ गर्दै गर्दा, मिनिङफुल कन्भर्सेसन हुँदै गर्दा फोन त्यति आवश्यकता परेको छैन। को महसुस गर्नुहुन्छ? सी वी निड इच अदर। तर तपाईँ एक्लै भएको भएदेखि कति घन्टा जान्थ्यो होला? अनलिमिटेड। एक्ज्याक्टली, द्याट्स वाइ वी निड कम्युनिटी। बुझ्नुहुन्छ? मिनिङफुल कन्भर्सेसन हुने ठाउँ हामीलाई चाहिन्छ। हेर्नुहोस्, अनि तपाईँलाई हामीले किन भन्दैछौँ, तपाईँले गएर तपाईँको चर्चमा, युथ ग्रुपमा, सन्डे स्कुलमा, चर्चमा यो कम्युनिटी बनाउन सिक्नुहोस्। हाम्रो चर्च चाहिँ कस्तो भएको छ त, आइतबारको 2 घन्टाको लागि पुरा आउने भएको छ, सट्टै गइहाल्यो क्या। चर्च भनेको खालि वचन सुनेर आराधना हुने ठाउँ मात्रै होइन, हाम्रो भारी बिसाउने ठाउँ, बातचित गर्ने ठाउँ, ह्युमन फ्लरिसिङ हुने ठाउँ हो, फ्यामिली रिलेसनल हेल्थलाई डेभलप गर्ने ठाउँ हो। बुझ्नु? सो इम्पोर्टेन्ट। बुझ्नुहुँदैछ? सो तपाईँले हेर्नुहोस्, एक्सपिरियन्स गर्नुहुँदैछ, यहाँ मजा आइरहेछ, साथीभाइ भेट्नु हुँदैछ, पारा मिल्दैछ, गफ मिल्दैछ, फोन त्यति चाहिएको छैन त। फोन चाहिएको छ के को लागि? लिटरली घरमा फोन गर्नुको लागि चाहिएको छ। फोन त्यतिको लागि बनिएको, खास गरी मान्छे चाहिँ के को लागि बनिएको? आदान प्रदानको लागि, बातचितको लागि,
एकादशासँग सम्बन्ध बनाउनको लागि बनेको। हेर्नुहोस् त कति ब्युटिफुल। थर्ड कुरा के भनेको छ? भोकेसनल पर्पज। तपाईँको जीवनमा भात केले खानु, पैसा कमाउनु मात्रै होइन, मैले यो पृथ्वीमा के कन्ट्रिब्युट गर्नु भनेर थाहा पाउनु। तपाईँ कतिजना पैसा कमाउनुहुन्छ तर पनि पैसाले चित्त बुझ्दैन नि त है। त्यो पछि सोध्नुहुन्छ, हु एम आई, म को हो, मैले के गर्नु भनेर सोध्नुहुन्छ। जुन दिन तपाईँले थाहा पाउनुहुन्छ मैले चाहिँ यो पृथ्वीमा यो कन्ट्रिब्युट गर्नुपर्ने रहेछ भनेर, त्यो दिनदेखि तपाईँको जीवनमा भोकेसन आउन थाल्छ। हेर्नुहोस् है, मेन्टल एन्ड फिजिकल वेलनेस त्यो पनि थाहा पाउँदैछ, मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य। कम्युनिटी इन्गेजमेन्ट, फिनेन्सियल वेलबिङ पनि इम्पोर्टेन्ट छ। तर मान्छेले भन्दैछ भक्कु पैसै कमाउनु, हाम्रो नेपाली समाजमा अहिले पैसा कमाउनु ठुलो कुरा भएको छ। बट थिङ्क अबाउट इट, कति चाहिँ चाहिन्छ तपाईँलाई पैसा एउटा हेल्दी फ्यामिली हुनुको लागि? मुना मदनको कुरा सम्झिनुहोस्। मुनाले आँसु सुहाउँदै भन्छ, मदन कहाँ भोट जाने, बसौँ न तिमी र म साग र सिस्नो। अहिले बोले साग खा, म त सुँगुर खान्छु भनेर जान्यो भनेदेखिलाई खानुहोस् सुँगुर। तर सुँगुर खाँदै गर्दाखेरि तपाईँले मुना छोड्नु पऱ्यो नि त। तँ जस्तो मुना पैसा छ भने कति पाउँछ भन्ने अब बुझ्नु। त्यही कारण वर्ल्ड भ्यू इज सो इम्पोर्टेन्ट। तपाईँको लागि फ्यामिलीको तपाईँले के लेगेसी छोडेर जानु हुँदैछ, सो इम्पोर्टेन्ट। अनि आज यहाँनिर यो हार्वर्ड जस्तो अध्ययन गर्ने मान्छेले भन्दैछ तपाईँको फिनेन्सियल वेलबिङ पनि चाहिन्छ, बट तपाईँले लिमिट ड्र गर्नुहोस्, कति चाहिँ चाहिन्छ। लास्ट कुरा भन्दैछ मिनिङ एन्ड पर्पस। यो सातवटा चिज छ भनेदेखिलाई चाहिँ तपाईँको मानवी उत्थान र फ्लरिसिङ हुनसक्छ भनेर चाहिँ उनीहरूले गरिरहेछ। अब हेर्नुहोस् है, हामीले यो कुरालाई फ्लरिसिङलाई हेर्दै गर्दाखेरि यो ग्लुको जो मान्छेहरू छ उनीहरूले चाहिँ यो फ्रेमवर्क चलाएर चाहिँ के भन्दैछ भनेदेखि एआई भित्र यो चिजहरू हुनुपर्छ भनेर चाहिँ उनीहरूले पुस गर्दैछ। हेर्नुहोस् है, एआईले हामीलाई चलाउनु होइन, तर उहाँहरूले सेकेन्ड प्लेटफर्म खोल्दैछ। अनि ग्लुको प्लेटफर्ममा चाहिँ यो एआईको फ्रेमवर्कभित्र चाहिँ यो फ्लरिसिङको फ्रेमवर्कलाई उनीहरूले हाल्दैछ। अनि त्यही कारणले गर्दा तपाईँलाई पनि मेरो रिक्वेस्ट के छ भनेदेखिलाई हामी स्मार्ट हौँ न। एआई क्यान बी टुल, तर त्यो टुल चाहिँ हामीलाई सर्भ गर्ने टुल होस् न, हामीलाई युज गर्ने टुल नहोस् होइन। जस्तो मैले तपाईँलाई भने यो पालि हामीले जो ट्रान्सलेसन गरेको छौँ, हामीले नडाटी भनेको हामीले एआई चलाएर ट्रान्सलेट गरेको, किनकि हाम्रोमा ट्रान्सलेट गर्ने टाइम थिएन नि त। चलाउन सक्छ नि बेला बेला तपाईँले, तर फेक चाहिँ नहुनु भनेको नि। मैले भने त तपाईँलाई एआई चलायो भनेर होइन, अन्त एआईमा मजाले चलायो रहेछ मैले गरेको भनेदेखि त पास्टर नौडे भयो नि त, फेक भयो नि त। अहिले चाहिँ तपाईँलाई यो डर चाहिँ छ कि तपाईँले नगरेर पनि तपाईँले गरेको जस्तो बनाउनु चाहिँ भएन, किनकि जुन दिन तपाईँले त्यो कुरा कम्प्रोमाइज गर्नुहुन्छ तपाईँले कसलाई माथि उचाल्नुहुन्छ, मसिनलाई माथि उचाल्नुहुन्छ। आई युज इट, यो मेरो लागि हेल्प गर्ने टुल हो। हिजो हामीले सिक्यौँ डिभाइस चाहिँ होइन, म सिन्थेसाइजर बजाउने मान्छे होइन, म पियानो बजाउने मान्छे हो भनेर चाहिँ हामीले छोड्नु हुँदैन। हेर्नुहोस् है, सो दिस इज समथिङ भेरी भेरी इन्ट्रेस्टिङ। अब हाउ टु रिगेन आवर स्पिरिचुअल हेल्थ, हामीले कसरी हाम्रो स्पिरिचुअल हेल्थलाई रिगेन गर्ने भन्दै गर्दा मैले नयाँ कुरा सिकेँ, सायद आनन्द दाजुलाई थाहा थियो होला। हेल्थ इज नट जस्ट द एब्सेन्स अफ सिकनेस। हेल्दी हुनु भनेको चाहिँ बिमार नहुनु मात्रै होइन रहेछ है, तर हेल्दी हुनु भनेको चाहिँ के रहेछ भने चाहिँ तपाईँ बिमारबाट कति छिटो जाति हुन सक्नुहुन्छ, त्यो पनि हेल्थ रहेछ। अब आज चाहिँ हाम्रो विशेष कुरा चाहिँ केमा भने चाहिँ तपाईँलाई बिमार छैन भनेको होइन, हामी सबै बिमार छ कि छैन भन्नुहोस् त। सोसियल मिडियाको बिमार छ नि त भनेको नि मैले, छ कि छैन? छ नि, हामी सबै बिमार छ नि है। अब त्यो बिमारीबाट हामी कति छिटो जाति हुन सक्छौँ भन्दै गर्दा फर्स्ट थिङ चाहिँ तपाईँले दुईवटा चिज याद गर्नु पर्यो। यो सोसियल मिडियाको कुराहरूले तपाईँलाई वेरी गलाएको जस्तो भएको छ तपाईँलाई है। तपाईँ यसो बाइबल पढ्नु बस्नुहुन्छ, घरिघरि हात खान्छ, ए नछुँ भन्दाखेरि हालेलुया हालेलुया। लेट्स बी अनेस्ट, हुन्छ त्यस्तो कि हुँदैन? त्यो के भएको भन्नुहोस् त, हामी यति साह्रो वेरी भइसक्यो, थाकिसकेछौँ। कतिजना त वुन्डेडै भइसकेको छ, सोसियल मिडियाले घायल भइसकिसकेको छ उनीहरू। तपाईँको मेन्टल डिसअर्डर भइसकिसकेको छ, तपाईँलाई धेरै कुरामा घायल भइसक्यो, या दुइटै हुनु पनि सक्छ। हेर्नुहोस् है, थाकेको हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले तपाईँको ह्याबिट, तपाईँको टाइम टेबल चेन्ज गरेर तपाईँ फेरि पनि राम्रो हुनसक्छ। तर वुन्डेड छ भनेदेखिलाई चाहिँ यु निड टाइम फर हिलिङ।
जो कुरा चाहिँ मैले हाम्रो टिमलाई मैले ओपनली कन्फेस गरेको, प्री कोभिडको टाइममा म एकदमै बिजी थिएँ। जब तपाईँ लाइफमा बिजी बेसी बन्नुहुन्छ नि, कोपिङ मेकानिजम हुन्छ। कोपिङ मेकानिजम भनेको बुझ्नुहुन्छ, तपाईँले आफैलाई जीवित राख्नुको लागि के गर्नुहुन्छ। जस्तो मान्छेहरूले उनीहरूलाई एल्कोहल खाने बानी लागेको छ भनेदेखिलाई बिहानै उठेर उनीहरूले दुई चाहिँ टक्क लगाएपछि चाहिँ ओठ अब चाहिँ ठिक भयो है, हिँड्नु सक्ने भयो भन्छ नि है। बट खास गरी उनीहरूले त्यसकै भरमा मात्रै काम गरिराखेको हुन्छ। द्याट इज कोपिङ मेकानिजम। कतिजनाको लागि कोपिङ मेकानिजम के हुन्छ, ड्रग्स हुन्छ। कतिजनाको कोपिङ मेकानिजम इत्यादि कुरा थुप्रो प्रकारले मेडिकेट गरिराखेको हुन्छ। अनि हामी पनि सोसियल मिडिया चलाउँदा चलाउँदा एउटा चिज बुझ्नुहोस् है, हाम्रो कल्चरमा चाहिँ किन सोसियल मिडियाको यति ठुलो इम्प्याक्ट आयो भन्दै गर्दा हाम्रो मान्छेको लागि चाहिँ सोसियल मिडियाको फ्रेमवर्क नै थिएन। सडनली आयो यो कुरा, आउने बित्तिकै चाहिँ हामीले यसलाई इन्स्ट्रुमेन्ट भन्दा बेसी डिभाइसको रूपमा नै चलाए, एन्टरटेनमेन्टको रूपमै चलाए हामीले। अब हामी हुक भए यो कुरा, यसले हामीले छोड्नु पनि सकेको छैन। यसले हाम्रो जीवनको धेरैवटा भागलाई यसले हामीलाई अफेक्ट गरिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो क्रिएटिभिटीहरू घटेर गएको छ, हाम्रो स्पिरिचुअल फर्मेसनमा आक्रमण भइरहेछ। अब कसरी ब्याक आउनु भन्ने कुरा म तपाईँसित गर्दैछु है। मैले भनेको छुइनँ कि तपाईँलाई आज पश्चाताप गर्नुहोस्, यहाँ फोन ल्याउनुहोस्, म बनाउन सक्छु है, तपाईँलाई रुवाइदिनु पनि सक्छु नि। फेरि त्यति याद गर्नु नि, यहाँ दुरु अब फोन सोन छोडेर, नो द्याट इज नट गोइङ टु वर्कआउट। त्यो एकछिनको इमोसनल किक मात्रै हुन्छ, फेरि गएर त्यही हो, लेट्स मेक सम प्लान। तपाईँको छेउको साथीलाई भन्नु प्लान बनाऊ, हामी कसरी निको हुने भनेर। ओके, सो 3टा चिज छ हेर्नुहोस् है, 3 ways टु डिजिटल हिलिङ। फर्स्ट चाहिँ रिक्यालिब्रेसन, यसको नेपाली चाहिँ अनुकांक्षा भन्ने शब्द रहेछ, मैले पनि बुझिनँ। रिक्यालिब्रेसन भनेको चाहिँ म बसाउँछु, त्यहाँदेखि रिकभरी, एन्ड देन थर्ड इज रिन्युअल। हेर्नुहोस् ल, यो 3टा स्टेप छ। फर्स्ट चाहिँ रिक्यालिब्रेसन भनेको चाहिँ राम्रो बुझ्नुहोस् ल। रिक्यालिब्रेसन सिम्पल के रहेछ भन्दा, टु चेन्ज द वे यु डु अर थिङ्क अबाउट समथिङ। सोसियल मिडियाको बारेमा, फोनको बारेमा तपाईँले नयाँ प्रकारले सोच्न सक्नु भनेको। जस्तो हिजो तपाईँलाई मैले सानो फ्रेमवर्क दिएँ। वाट इज द्याट फ्रेमवर्क? फोन चलाउनुहोस्, इन्टरनेट चलाउनुहोस्, तर इन्स्ट्रुमेन्टको रूपमा चलाउनुहोस्, डिभाइसको रूपमा होइन। हिजो अभिधान भाइको डेमोन्स्ट्रेसन कहिले नबिर्सिनुहोस्। तपाईँले जे पनि चलाउनु हुँदैछ त्यो चिजलाई प्रयोग गर्दाखेरि तपाईँ आफै पनि त्यो प्रोसेसमा परिवर्तन हुनुहुन्छ। तर तपाईँ परिवर्तन नभएर विदाउट रिलेसनसिप त्यहाँ अबन्डेन्स आउँदैछ भनेदेखि त्यो चिज खतरा चिज हो। जसरी सिन्थेसाइजर तपाईँले बनाएको होइन, कसैले प्रोग्राम फिट गरेको छ अनि तपाईँलाई यस्तो भान चाहिँ दिन्छ कि मैले नै बजाएको जस्तो बनाइदिन्छ, तर त्यो तपाईँले बनाएको होइन। बेला बेला तपाईँ नि प्रकृतिमा जाँदै गर्दा प्रकृतिको विशालता देखेर आफैलाई सानो महसुस हुन्छ कि हुँदैन? यु निड टु डु द्याट अगेन एन्ड अगेन। घरिघरि कमसेकम महिनामा एकचोटि त्यसरी फिल हुनुपर्छ। तर फोनको अगाडि बसेर हेर्दै गर्दा आफैलाई स्याट लाग्छ नि है। फोनमा हेरेर तपाईँले मान्छेलाई कति क्रिटिसाइज गर्नुभएको छ कि छैन? हाँस्नुहुन्छ, गर्नुहुन्छ है। तर जब तपाईँ आफै त्यो कुरालाई सामना गर्नुहुन्छ नि आफैलाई कति सानो महसुस हुन्छ। यु निड टु फिल लाइक द्याट। तपाईँ ठुलो पहाडको अगाडि उभिँदै गर्दा आफूलाई सानो लाग्छ, वाह प्रभु कत्रो ठुलो हुनुहुँदैछ। तर हामी नेचरमा जानु एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस् है, मैले हाम्रो भाइ प्रेमलाई भन्दै थिएँ, लेन्डु पास्टर बोले हामीलाई एउटा क्याम्पिङको कुराको लागि कनेक्ट गर्नु हुँदैछ। हाम्रो चर्च बस्तीको चर्च हो। हाम्रो युथ लिडर योगेन भाइ अनि पास्टरनी आमा हामी सल्लाह गरेर युथहरूलाई मैले ट्रेजर हन्ट खेलाउनु लगेँ। 2000 रिवार्ड पनि राख्थेँ। अनि मैले चाहिँ गएर लुकाएँ क्या ट्रेजर हन्ट चाहिँ। योना 3को 16 टुक्रा टुक्रा बनाएर लुकाइदिएको थिएँ। मैले सम्झेँ 15 मिनटमा गेम ओभर हुने रहेछ भनेर। त्यसमा उहाँ पनि पर्नु भएको थियो कि जस्तो लाग्छ मलाई है। यत्रो बच्चाहरू आएर मलाई के भनेको कि जङ्गलमा लुकाएको नि, अङ्कल काँडाले खोर्छ म त खेल्दिनँ भनेर त नि। यत्रो भाइहरू प्याकेट निकालेर चिप्स त गम गम खान्छ। अरे हे प्रभु, के भएको यस्तो, के भएको यस्तो? यहाँनिर काँडाले खोर्स्यो भनेर चाहिँ नपसेको भित्र। कहाँको मान्छे? 21 माइल पेदुङको मान्छे। तपाईँ हाँस्नु हुँदैछ, तर तपाईँको अब ठाडो भने निता र दिपाङ्करको नानी कस्तो हुन्छ मलाई हेर्नु खुब इच्छा छ। पासाङ र शीतलको नानीले
यो चिज तिमीले बदलाएन भने तिमीहरूको नानी त नि यहीँनिर आइप्याड यतापट्टि 2टा फोन झुन्डाएर हिँड्ने हुन्छ। होइन होइन, सिरियस कुरा हो यो, बहुत सिरियस कुरा हो यो। तिमीले जोमेटोबाट मगाउँछ त्यो नानीहरूले त सोचेर मगाइदिने हुन्छ, हेर्नु त्यहाँदेखि। अनि जबसम्म यो प्रकृतिमा त्यो नानीहरू घुमेन गएन भनेदेखिलाई कसरी उनीहरूको स्पिरिचुअल फर्मेसन हुन्छ? आर यु गेटिङ दिस पोइन्ट? सो यो चेन्ज गर्नुको लागि आदत कसले चेन्ज गर्नु पर्यो भने त आमा र बाउले चेन्ज गर्नु पर्यो। अहिले हाम्रो चर्चमा नानी रुयो भनेदेखिलाई पहिला चाहिँ त्यो निप्पल दिन्थे नि है, मुखमा सट्टा हालिदिन्थ्यो, गरेर नानी रुनु बन्द हुन्थ्यो। अहिले चाहिँ के भन्नुहुन्छ, नयाँ निप्पल फोन भने। मैले त्यस्तो नानी देखेको छु कि भिडियो खोल्दैन भने भातै खाँदैन नानीले। भिडियो भने के भएको यो, हेर्नुहोस् कति गम्भीर कुरा बुझ्नु हुँदैछ। यो चाहिँ स्पिरिचुअल फर्मेसन हो। यो चाहिँ फोनले गरेको स्पिरिचुअल फर्मेसन हो। नानीले प्रार्थना पनि सिकेको छैन, बाउ आमासँग बोल्नु हिँड्नु केही सिकेको छैन, उसले सबै कुरा फोनबाट। अनि आमाहरूको कस्तो गम्भीर, हाम्रो नानीले त नि यत्रोमै फोन खेलाउँछ। आमामा अघि कति राम्रो गर्नुभएछ, राम्रो गर्नुभएछ, एकदम राम्रो गर्नुभएछ, कति ज्ञानी भएछ तपाईँको नानी, फोन खेल्ने भएछ। अहिले त खेल्नु सिक्यो। गहिराईमा पहिले मधु छेत्रीको आनन्द सर गीत थाहा छ तपाईँलाई? गहिराईमा डुब्दै नडुब, डुबिसकेपछि मोती टिपी नफर्का। हामी चाहिँ त्यस्तो गीत सुनेर हुर्केको है। अहिलेको नानीहरूले चाहिँ त्यो फोनमा डुबिसकेपछि के चाहिँ निकालेर आउँछ त्यो कसलाई थाहा छैन। क्युमुलेटिभ टेक्नोलोजी चाहिँ के छ अरे? क्युमुलेटिभ, द मोर यु नो मोर यु लर्न। बुझ्नु हुँदैछ नि? सो त्यसले गर्दाखेरि यो जो तपाईँले फोनको बारेमा, टेक्नोलोजीको बारेमा, यु हेभ टु लर्न टु थिङ्क न्यू। वाट डिड यु लर्न फ्रम यो वुन्ड्स एन्ड वेरिनेस? जस्तो मैले मेरो प्री कोभिड एरामा कतिवटा नेटफ्लिक्स हेरेँ। मैले नै भने, आज म तपाईँलाई कन्फेस गर्दैछु, प्रभुलाई धन्यवाद छ, म पोर्नोग्राफिक मटेरियलहरूमा गइ नै केही गरिनँ। तर त्यो सिरिज मलाई नाम पनि थाहा छैन, केही पनि थाहा छैन। आई डोन्ट रिमेम्बर एनिथिङ। मेरो लाइफको रफ्तार बेसी थियो। आज पनि पास्टरले तपाईँलाई रफ्तार भन्दै थियो। म संसारको धेरै ठाउँमा घुम्ने मौका पाएको छु। कोभिड सकिसकेपछि मेरो जीवनमा धेरै यो शान्त भयो, अनि म धेरै स्वस्थ हुन थालेँ। अनि मेरो आइप्याडमा यसो नक्सा हेरेको त कस्तो दामी दामी ठाउँमा गएको रहेछु क्या म नि, तर मलाई थाहै छैन। तपाईँले भन्नु त्यस्तो पनि हुन्छ भनेर? हुन्छ, मान्छे बेसी स्पिड भयो भनेदेखि। यति दामी दामी खानाहरूको नक्सा रहेछ कि, तर त्यो मुखमा स्वादै छैन त्यो खानाको। खाना खाएँ तर स्वादै छैन। बुझ्नुहुन्छ? त्यसलाई आउट अफ बडी एक्सपिरियन्स भन्छ नि। तपाईँको जिउ चाहिँ छ तर जिउमा तपाईँको सोल छैन त्यो ठाउँमा। आज दिस इज वाट इज ह्यापनिङ विथ द चर्च। बुझ्नु हुँदैछ? मान्छेको जिउ मात्रै छ चर्चमा, सोल छैन चर्चमा, किनकि उनीहरूको रफ्तार बेसी भइराखेको छ। अनि पास्टरले उनीहरूलाई ख्रिस्ट जस्तै बनाउने कोसिस गरिरहेछ, तर उनीहरूको बडी मात्रै त्यहाँ छ, सोल त्यहाँनिर छैन। हेर्नुहोस्, सो बडी र सोलको स्पिडलाई एउटा लिमिटमा ल्याउनु एकदमै जरुरी छ। रिक्यालिब्रेसन इज मेकिङ चेन्जेस अराउन्ड यो ह्याबिट। अनि मैले अहिले फेसबुक छ हाम्रो कतिवटा मिडियाको लागि, तर आई डोन्ट युज फेसबुक। मैले ढाँटेको भनेदेखि समीर भाइ पछाडि समीर भाइले राखिदिनु भएको छ, तर म हेर्दिनँ। इन्स्टाग्राम पनि छ तर म हाल्दिनँ, काम चाहिन्छ भनेर राखेको। अहिलेको समाज चाहिँ त्यस्तो छ। तर पास्टर समीर चाहिँ एकदमै राम्रो छ। पास्टर समीरले 2टा मेटाइदिनु भयो। मैले भनेको तपाईँ त्यति ऱ्याडिकल हुनुपर्छ भन्ने छैन, तर कुन चाहिँ चिजले, अब हेर्नुहोस् मतीमा प्रब्लम। यदि तिम्रो दाहिने हातले तिमीलाई स्वर्ग जानु साह्रो पर्दैछ काटेर फ्याँक्दियो भने काटेर फ्याँक भनेको होइन नि। इफ सोसियल मिडिया इज बिकमिङ अ च्यालेन्ज फर योर स्पिरिचुअल फर्मेसन, वाट विल यु डु अबाउट इट भनेको नि। प्रभु मलाई तपाईँ पनि चाहिन्छ कि सोसियल मिडियामा चाहिन्छ भन्ने हो कि यु हेभ टु मेक अ चोइस। यहाँनिर यति सिरियस कुरा भइरहेछ अहिले कतिजनाको लागि जस्तो लाग्छ मलाई, होइन? सो रिक्यालिब्रेसन चाहिँ त्यो हो। तपाईँको ह्याबिटमा चेन्ज ल्याउनु पर्यो। हामी अझै कुरा गर्छौँ, लर्न टु थिङ्क इन टर्म्स अफ रिदम एन्ड नट गोल। म छुँदिनँ फोन भन्ने पनि होइन, तर रिदम। म यति बजी कि यति बजीसम्म छुँदिनँ, यति बजी मात्रै हेर्छु। म नहेर्नु पनि भनेको होइन मैले, बुझ्नुहुन्छ? यु निड इट। तपाईँ हामी यस्तो संसारमा बाँचेको छौँ, बट तपाईँले कन्ट्रोल गर्नुहोस् त्यो चिजलाई। द्याट इज अ रिक्यालिब्रेसन है। अब रिकभरीमा चाहिँ के छ भने, इट इज मोर अबाउट यो फिजिकल एनर्जी, मोर देन टाइम म्यानेजमेन्ट। इट इज अबाउट यो एनर्जी म्यानेजमेन्ट। यो चिज सिक्नु तपाईँको लागि जरुरी छ। म तपाईँलाई अलिकति हेल्प गरौँ यसमा। रिकभरी भनेको चाहिँ के भनेदेखिलाई, तपाईँ
बेसी फोन हेर्नुहुन्छ भनेदेखिलाई तपाईँको एनर्जी पुरा डाउन हुन्छ, हेर्नुहोस्, पक्का हो यो। त्यसले गर्दै गरेर तपाईँको एक्सर्साइज गर्ने टाइम, यसलाई हामी के भन्छ, ट्राफिक। बिहान 5 बजी तपाईँ सिलगढीबाट कालिम्पोङ आउनुभयो भनेदेखि कति घन्टामा आइपुग्नुहुन्छ? 5 बजी मेबी तपाईँ 1.5 आवरमा आइपुग्नुहुन्छ। तर तपाईँ 11 बजी सिलगढीबाट कालिम्पोङ आउनुभयो भने तपाईँलाई कति घन्टा लाग्छ? मिनिमम 3 घन्टा लाग्छ। फरक के हो भन्नुहोस् त? लेस ट्राफिक। बिहान कोही पनि उठेको हुँदैन, तपाईँको गाडी कसले पनि नरोकिकन कुद्छ। तपाईँको जीवनमा 12 घन्टामा त्यो मर्निङको ट्राफिक चाहिँ कति बेला हो? तपाईँ कतिजनाले भन्नुहुन्छ म बिहान उठ्न सक्दिनँ, इट्स ओके, तर कति बेला चाहिँ तपाईँको एनर्जी चाहिँ बेस्ट भइराखेको हुन्छ? कतिको राति हुनसक्छ, कतिको दिउँसो हुनसक्छ, डिपेन्डिङ अन यो बडी, तपाईँको टाइम। भन्नु पर्दा चाहिँ तपाईँको ग्रिन एनर्जी चाहिँ कति बेला हुन्छ? तपाईँ बिहान उठ्दै गर्दा, जस्तो आज बिहान म उठ्दै गर्दा म हाई काट्दै उठिनै 6 बजी उठेर त्यो रनले त्यसरी बाइबल पढ्यो भने कस्तो हुन्छ होला सोच्नुहोस् त? गरेर बाइबल पढ्यो भने तपाईँ छेउमा बस्यो भने तपाईँ आमामा के साह्रो आयो। बुझ्नु हुँदैछ? तपाईँको एनर्जी सो इम्पोर्टेन्ट। एन्ड आई फेल द मोस्ट एनर्जी जब म 6 घन्टा 7 घन्टा उठेर बिहान उठ्छु। त्यो 2 घन्टा मेरो अनइन्टरप्टेड टाइम हो। हेर्नुहोस् है, त्यो 2 घन्टामा जे काम गर्नुहुन्छ नि, पर्ह्याप्स तपाईँले 10 घन्टामा गर्ने काम चाहिँ तपाईँले 2 घन्टामा गर्न सक्नुहुन्छ। त्यो टाइम चाहिँ तपाईँले सोसियल मिडिया नहेर्नुहोस् भनेको मैले। एटलिस्ट तपाईँको 2 घन्टा त्यो ग्रिन एनर्जी, तपाईँको क्रिएटिभिटी, गीत लेख्ने काम, के गर्ने काम चाहिँ त्यति बेला चाहिँ फोनलाई चाहिँ तपाईँले बाकासमा हालेर बन्द गरिदिनुहोस्। तपाईँलाई इन्टरनेट चाहिँदैन त्यति बेला, बुझ्नुभयो? नोटिफिकेसन सब झ्यापचुप पारेर तपाईँको बाइबल, नोटबुक निकालेर तपाईँ आइडियाजहरू सोच्ने इत्यादि कुराहरू। जब तपाईँको ग्रिन एनर्जी सकिन्छ, 8 बज्छ 7 बज्छ तपाईँ काममा जानु इत्यादि कुराहरू, त्यहाँदेखि तपाईँ बिस्तारै आफ्नो डेली रुटिनमा जान्नुहुन्छ। त्यसलाई कसैले भन्नुको छ अरेन्ज या येल्लो एनर्जी भन्छ। बेस्ट एनर्जी छैन। तपाईँलाई थाहा छ जेफ बेजोस जो एमाजोनको मालिक हो, उसले चाहिँ नि मिटिङ चाहिँ कति बेला गर्छ अरे भन्नुहोस् त? बिहान 9 देखि 10 बजीको भित्र मात्रै गर्छ। किन गरेको थाहा छ तपाईँलाई? किनकि उसको ब्रेन चाहिँ राम्रो फङ्सन भइराखेको हुन्छ त्यति बेला। उसले रङ डिसिजन नलिनुको लागि चाहिँ उसले बेस्ट डिसिजन। तपाईँ चाहिँ व्यापारी हुनुहुन्छ, लर्न यो ह्याबिट्सहरू। पास्टर बाबु, तपाईँको पढ्ने अध्ययन गर्ने टाइमहरू चाहिँ राति सुत्ने बेलामा सन्डेको वचन चाहिँ स्याटरडे 10 बजीतिर बनाउँदा कस्तो हुन्छ होला? त्यो पनि सुँगुरमा चाहिँ खाएर कस्तो हुन्छ होला, होइन? सो तपाईँको बेस्ट टाइम चाहिँ बिहान 6 बजी या 4 बजी, वाट एभर टाइम तपाईँको ग्रिन जोन कति बेला हो, त्यसलाई प्रोटेक्ट गर्नुभयो भनेदेखि तपाईँको प्रोडक्टिभिटी एकदमै राम्रो भएर जान्छ। हेर्नुहोस्, सो सबैले आफ्नो आफ्नो ध्यान गर्नुहोस्। टाइम म्यानेजमेन्ट होइन, एनर्जी म्यानेजमेन्टमा जानुहोस्। अनि जहिले पनि म के गर्छु, म 4 बजीतिर वकमा जान्छु। अनि वकले फेरि पनि बडीको ब्लड सर्कुलेसन राम्रो हुन्छ। आएर फेरि आई गेट 1 आवर अफ वर्क। अनि त्यसपछि चाहिँ म त्यहाँदेखि कामै गर्दिनँ। 7 बजीदेखि उता मेरो ब्रेन पुरै डेडै भइसकेको हुन्छ। अनि म रिल्याक्स गर्छु। हेर्नुहोस्, बट आई स्टार्ट माई डे एटलिस्ट 5 o'clock म सुरु गर्छु। सो तपाईँले सिक्नुहोस् यो कुरालाई। त्यति बेला चाहिँ सोसियल मिडिया, फोनको छेउमा नबस्नुहोस्। अनि हेर्नुहोस्, त्यो 2 घन्टा 1.5 घन्टाले पनि तपाईँको प्रोडक्टिभिटी चाहिँ एकदमै हाई भएर जान्छ। सो त्यो चाहिँ तपाईँको रिकभरीको टाइम। अब लास्ट कुरा, रिन्युअल। बिब्लिकली तपाईँले हेर्नु भने रिटर्न टु द फर्स्ट लभ। तपाईँले देख्नुहुन्छ रिन्युअल भनेको चाहिँ नि, जब पनि सोसियल मिडियाबाट तपाईँ चङ्गाई हुन थाल्नुहुन्छ नि, तपाईँ फर्केर कहाँ जानुहुन्छ भन्नुहोस् त? प्रभुको प्रेममा फर्केर जानुहुन्छ। यूहन्ना 15, 13 र 8मा तपाईँले हेर्नु भनेदेखिलाई मेनो मसँग रहो भन्ने कुरालाई सिक्नुहुन्छ। पत्रुसलाई प्रभुले फेरि पनि रेस्टोर गर्नुभयो, रिन्यू गर्नुभयो। पत्रुसलाई प्रभुले भन्नु भएन ठुलो ठुलो काम गर भन्नु भएन। के भन्नुभयो? डु यु लभ मी? हिजोदेखि तपाईँलाई मैले भन्दैछु, हाम्रो जीवनको सेन्टर चाहिँ लभ, रिलेसनसिप र इन्टिमेसीमा छ। हेर्नुहोस्, अनि जब प्रभुको प्रेमको उपस्थितिमा रहनुहुन्छ, आज पास्टरले बिहान हामीलाई साइलेन्स एन्ड सल्युटिड सिकाउँदै थियो। जब प्रभुको प्रेमले भरिन थाल्नुहुन्छ, तपाईँको इन्सेक्युरिटी, तपाईँको फियर, तपाईँको धेरैवटा यस्तो कुराहरू निको हुन थाल्छ। अनि तपाईँ बेटर पर्सन हुन थाल्नुहुन्छ। तपाईँको डिसिजन बेटर हुन थाल्छ। लभिङ, काइन्ड, एम्पथीले भरेको मान्छे, अरूलाई दुःख पर्दै गर्दा तपाईँ साँच्चै दया देखाउन सक्ने मान्छे बन्नुहुन्छ। हेर्नुहोस्, हामी मिनिस्ट्री गर्ने मान्छेहरू पनि हाम्रोमा कम्प्यासन चाहिँ घटेर गएको छ। किनभनेदेखि हामी पनि बेसी ओभरलोड भइसकेको छौँ। अनि बोर्डम चाहिँ
तपाईँलाई अल्छी लाग्छ नि, अल्छीले चाहिँ तपाईँको जीवनमा चाहिँ कम्प्यासन दिने क्षमता डेभलप गर्छ अरे। हेर्नुहोस्, सो तपाईँ जब कन्स्ट्यान्ट तपाईँ सोसियल मिडिया हेर्नुहुन्छ नि, तपाईँकोमा अरूलाई कम्प्यासन देखाउने क्षमता पनि घटेर जाँदै गरेको हुन्छ। जब तपाईँ अल्छी लाग्छ, हाई काट्नुहुन्छ, इट्स अ गुड थिङ। त्यति बेला चाहिँ क्रिएटिभिटी आउन थाल्छ। हेर्नुहोस्, अब डिजिटल सबात, हामी डिजिटल कुराबाट कसरी गर्ने भन्दाखेरि तपाईँलाई सिम्पल यो एन्डी क्राउचले सिकाउनु भएको कुरा हो। 1 hour अफ अ वेकिङ आवर्स नट युजिङ एनी डिभाइस, त्यहाँबाट सुरु गर्नुहोस्। दिनमा 24 घन्टामा, विशेष 7-8 घन्टामा, राति सुत्दा त सुत्दै भइहाल्यो, 7-8 घन्टामा 1 घन्टा चाहिँ फोन नचलाइकन बस्ने कोसिस गर्नुहोस्। 1 hour खालि। 1 day इन अ विक नट युजिङ एनी डिभाइस, हप्तामा 1 दिन चाहिँ डिभाइस नचलाउनुहोस्। एन्ड देन 1 week इन अ इयर नट युजिङ एनी डिभाइस। सिम्पल छ, सकिन्छ कि सकिँदैन? आम्मामा सजिलो छ भन्दै चाहिँ हेरौँ है। 7 घन्टा 8 घन्टामा 1 घन्टा चाहिँ के नचलाउनु, फोन नचलाउनु। सो मर्निङ त्यो हुनसक्छ। सो हाम्रो टिमकोलाई थाहा भइसकिसकेको छ, म बिहान फोन उठाउँदिनँ, आई डोन्ट टेक माई फोन। अनि त्यो 2 घन्टाले पनि मेरो मेन्टल हेल्थ एकदमै राम्रो भएर गयो। म आई डोन्ट टच माई फोन। अनि 8 बजी म खाजा खाने बेलामा मेरो वाइफलाई भन्छु मेरो पनि फोन ल्याइदियो, अनि त्यहाँबाट मात्रै म फोन चलाउँछु। सो स्टार्ट समथिङ लाइक द्याट। 1 घन्टा डोन्ट टच यर फोन। अनि हप्तामा 1 दिन, मैले यो चाहिँ प्र्याक्टिस गर्नु बाँकी छ। एक दिन चाहिँ पुरा भएको छैन, बट आइएम ट्राइङ। हप्तामा 1 दिन छान्नुहोस्, त्यो दिन तपाईँ फोन चलाउनुहुन्न। एन्ड देन वर्षमा 1 हप्ता छान्नुहोस्, यो एन्टायर विक तपाईँले डिजिटल सबात लिनुहुन्छ, डिजिटल फास्टिङ गर्नुहुन्छ। एन्ड हेर्नुहोस् तपाईँको लाइफमा कतिको भाइटलिटी र ग्रोथ अनि क्रिएटिभिटी चाहिँ तपाईँले पाउनुहुन्छ। सो लास्ट क्वेसन तपाईँलाई, अब ग्रुप डिस्कसनको टाइम छ अलिकति। हाउ मच ह्युमन एजेन्सी आर वी लुजिङ? हाउ डु वी फिल अबाउट इट? हाउ डु वी स्टप इट एन्ड टिच इट इन आवर चर्चेस? हामीले हाम्रो मानवीय शक्तिलाई, फ्री विललाई कसरी हराउँदैछौँ? कस्तो लाग्छ तपाईँलाई? मण्डलीलाई यसको बारेमा कसरी सिकाउने, यसको बारेमा तपाईँले चर्चा गर्नुहुन्छ। अनि पास्टरले हामीलाई यो ग्रुप डिस्कसन लिड गर्नुहुन्छ। ल, तपाईँहरू आफ्नो आफ्नो टेबल घुमाउनु, चौकी घुमाउनु सक्नुहुन्छ, अनि हामी बातचित गर्ने। 100 दिन चाहिँ मैले डिजिटल फास्टिङ प्र्याक्टिस गरेँ है। 1 हप्ता साह्रो पऱ्यो, इनफ्याक्ट 20 दिन जस्तो साह्रो पऱ्यो। त्यहाँदेखि एकछिन मलाई सजिलो हुँदै गयो है। तर मैले के भन्नु कोसिस गरेको भन्दाखेरि चाहिँ म 100 दिन पनि डिजिटल डिटक्स गरेर पनि त्यसको बादमा चाहिँ एभ्री डे प्र्याक्टिस भएन भने चाहिँ आई थिङ्क फेरि फेटिङ हुँदो रहेछ, फेरि त्यो ब्याक आउँदो रहेछ। सो बेटर चाहिँ के हुन्छ भने बरु दिनमा 10 मिनटबाट सुरु गर्नुभयो भने 5 minutes 10 minutesबाट सुरु गर्नु भने हेल्पफुल हुँदो रहेछ। जस्तो कि अहिले मेरो जिउ पुरा लागिरहेको छ, भुँडी पनि लागिरहेको छ। तर म पहिला जिम जाँदाखेरि 3 महिना रेगुलर, 6 महिना रेगुलर जाँदाखेरि चाहिँ डिफ्रेन्स चाहिँ क्या भेटाएँ है। तर जब जिम जानु छोडेँ मैले, जिउ लागिहाल्यो है। अहिले यहाँ तपाईँले देखिहाल्छ, बाइबल राख्ने स्ट्यान्ड भइसक्यो है। तर पोइन्ट इज तपाईँले यो यस्तो खालको डिजाइन गर्नुहोस् आफ्नो लागि, ताकि तपाईँले स्मल बट लङ त जानु सक्नुहोस्। 1 बिग थिङ नगर्नुहोस्। जस्तो मैले गरेँ 100 दिन सुन्दा भयङ्कर सुन्छ, तर एभ्री डे प्र्याक्टिस गर्ने मेकानिजम छैन भने त्यो इभेन्ट मात्र हुन्छ, त्यो सस्टेनेबिलिटी चाहिँ हुँदैन जस्तो लाग्यो। सो म चाहिँ स्मलबाट बिस्तारै हाम्रो ग्रुपको डिस्कस गर्दा चाहिँ हामीले के पायौँ भन्दा चाहिँ हामीले अघि भन्नु कम्युनिटीको बारेमा हामीले हप्तामा एकपल्ट सन्डे त हामी युथहरू भेट्छ, बट देन हप्तामा बिचमा पनि हामी भेटेर के एक्टिभिटिज गर्न सक्छौँ है। त्यो दिन चाहिँ फोन नलिएर, जस्तै नेचर वक भयो, त्यसै भेटेर बाइबल स्टडी डिस्कसन गऱ्यो। अन्त लाइक एक-एकवटा बुक पढेर त्यसको समरी भेटेर डिस्कस गऱ्यो। अन्त त्यो वेमा हामीले डिस्कस गरेर चाहिँ हामीले त्यो एक्टिभिटिजलाई हेऱ्यौँ। थ्याङ्क यू। हामीले गरेको डिस्कसनमा चाहिँ यो फ्री विल चाहिँ हामीले लुज गरिरहेको छौँ। कारण है हाम्रो यो जति पनि सोसियल मिडियाहरू एकदमै अट्र्याक्टिभ भएको कारणले गर्दा, यसको नेचर एकदमै अट्र्याक्टिभ भएको कारणले गर्दाखेरि, इजी एक्सेस भएको कारणले गर्दाखेरि
हामीले ह्युमन एजेन्सीलाई हामीले लुज गरेको छौँ है। किनभने जसरी आदम अनि हवालाई पनि त्यो फल एकदमै सुन्दर लागेर उनीहरूले हेरिबस्यो, त्यस्तै प्रकारले हामीले पनि त्यो फ्री विललाई कता न कता हामीले लुज गरिरहेको छौँ। किनभने हाम्रो छेउछाउको सबै सराउन्डिङ्सले नै यो चलाइरहेको छ, यो गरिरहेको छ। अनि यसै कारणले गर्दाखेरि हामीले पनि यसलाई चलाइरहेको छौँ भनेर अब सजिलोसँगले नै हामीले गरेको कारणले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो जति पनि फ्री विल छ ह्युमन नेचरको हामीले गुमाइरहेको छौँ भन्ने यो डिस्कसनमा आयो। हुन्छ, थ्याङ्क यू। हुन्छ, सबैजनालाई जयसी। हामीले चाहिँ हाम्रो ग्रुपबाट चाहिँ हामी के डिस्कस गऱ्यौँ भने चाहिँ हामीले आफ्नो फ्री विललाई चाहिँ कसरी गुमाइरहेका छौँ भनेर बुझ्दै गर्दा हामीले उत्पत्तिको 2 अध्यायमा भेट्यो भने हामी पाउँछौँ परमप्रभुले चाहिँ 6औं दिनसम्म काम गर्नुभयो अनि 7औं दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो भन्ने कुरा छ। अनि परमप्रभु स्वयं नै गड अफ रेस्ट हुनुहुन्छ। परमप्रभु परमेश्वरले विश्रामको परमप्रभु हुनुहुन्छ भने आज हाम्रो मानिसहरूले किन विश्राम गरेको होला भन्ने कुरा नि है। हामीले पनि विश्राम लिनुपर्छ। हामीले पनि कति कुराहरूलाई हामीले आफ्नो कामले व्यस्ततालाई पनि हामीले अलगै पछाडि राखेर हामीले परमप्रभुले जसरी विश्राम दिनुभयो हामी आफ्नो व्यस्ततालाई, हामीले आफ्नो जीवनको कतिवटा समस्या हुनसक्छ या हाम्रो बिजी लाइफलाई हामीले अलिकति यता सारिकन हामी विश्राम लिनुपर्ने कुराहरू पनि हामीले बुझ्यौँ। अनि अर्को कुरा चाहिँ हामीले कसरी यो स्टेपलाई जान सक्छौँ भन्दै गर्दा चाहिँ हामी डिस्कस गर्दै गर्दा चाहिँ सन्डेको सर्मनमा मात्र हामीले हाम्रो मण्डलीलाई हामीले वचन प्रचार गरेर मात्र होइन, तर अरू विकहरू पनि छ। अनि त्यो विकमा चाहिँ एउटा दिन छुट्याइकन हामी आफ्नो मण्डलीलाई भेला पारिकन है मेन्टल हेल्थको बारेमा हुनसक्छ कि विश्रामको बारेमा हुनसक्छ कि या कुनै असल कुरा जुन कुरा चाहिँ अब स्पिरिचुअल कुरा होइन तर अरू बेग्लै कुराहरू जुन कुरामा चाहिँ हामी स्ट्रगल गरिरहेका छौँ त्यो कुरामा चाहिँ हामीले एकअर्काको कुरालाई बुझेर उनीहरूलाई हेल्प गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। हुन्छ, थ्याङ्क यू। ह्युमन एजेन्सीलाई चाहिँ कसरी लुज गरिरहेको छौँ, कति गरिरहेछौँ भन्ने है। अनि हामीले डिस्कस गर्दै गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो इमोसनल अट्याचमेन्ट हुन्छ जुन चाहिँ कुराहरू त्यो चाहिँ एकदमै टोटली लस्ट भएको छ। किनभने बेसी इन्टरटेनमेन्ट भएको कारणले गर्दा हामीले एका दोस्रोको इमोसन्स बुझ्नै छोडेको छ। इमोसनल बुझ्नै छोडेको छ हुन्छ नि कि लाइक अब मेरो साथीलाई मेरो जो पनि छ उहाँहरूलाई के हुँदैछ भन्ने कुरा हामी आई टु आई फिल गर्नु सक्दैनौँ हो। त्यस्तो कुराहरू इमोसनल मात्रै होइन तर हाम्रो अन्डरस्ट्यान्डिङहरू त्यो कुरा पनि लुज गरेको हामीले फिल गरेको छौँ। आई थिङ्क हामीले जे कुरा आफै प्र्याक्टिस गर्दैनौँ त्यो कुरा अरूलाई गराउनु मिल्दैन है। सो आई थिङ्क आजको होल सेसनमा नि इट्स अ भेरी च्यालेन्जिङ वान। हामी आफूलाई के कुरा कहाँ चाहिँ हामीले आफ्नो लिमिट भेटाउने, कहाँसम्म चलाउने, कहाँसम्म नचलाउने, अनि कुन चाहिँ कुरामा ध्यान दिने, कुन कुरामा चाहिँ हामी इन्टेन्सनल हुने, कुन कुरामा नहुने, त्यो आई थिङ्क दाजुले हामीलाई एकदम राम्रो तरिकाले त्यो कुराहरू सिकाउनु भएको छ।